गगज्जल प्रवाह भावितस्तरे घरेवलम्ब्य लम्बिताम्बुजङ्घमट्टमट्टमट्टमन्निनादमट्टमर्वयुद्धकारचण्डताण्डवं तनोतु न शिव शिवम् संभ्रमभ्रमन्निलोलवीजिवल्लरी विराजमानमोहनगज्जगज्ज्वलल्ललाटमट्टभावके किशोरचन्द्रशेखरे एशिया महाशिवरात्रि पर्व 2070 पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण माउन्टेन टेलिभिजनमा जटाटवी कलशल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिका सार्वभौम फैलिएका मेची महाकाली सायुथुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका राजधानी स्वतन्त्र आचरा ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति संविधान अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल गगज्जल प्रवाह भावितस्तरे घरेवलम्ब्य लम्बिताम्बुजङ्घमट्टमट्टमट्टमन्निनादमट्टमर्वयुद्धकारचण्डताण्डवं तनोतु न शिव शिवम् संभ्रमभ्रमन्निलोलवीजिवल्लरी विराजमानमोहनगज्जगज्ज्वलल्ललाटमट्टभावके किशोरचन्द्रशेखरे महाशिवरात्रि पर्व 2070 पवित्र पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण माउन्टेन टेलिभिजनमा जटाटवी कलशल प्रवाह पावितस्थले कलेवलम्ब्य लम्बिताम्बुजङ्गतुङ्गमालिका नेपालको एकमात्र आध्यात्मिक भक्ति दर्शन इन्टरनेशनल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई महाशिवरात्रि पर्व 2070 को पावन अवसरमा पवित्र पाशुपत क्षेत्रबाट भइरहेको महाशिवरात्रि 2070 को विशेष यो प्रत्यक्ष प्रसारणमा सबैलाई हार्दिक हार्दिक स्वागत छ। आज फाल्गुन कृष्ण चतुर्दशी अर्थात भगवान शिवको उत्पत्ति भएको दिन विश्वभरिका हिन्दू धर्मावलम्बीहरूले आजको दिन महाशिवरात्रिलाई धुमधामका साथ र बडो धार्मिक आस्थाका साथ मनाउने गरेका हुन्छन्। आज शिवरात्रिको यो
अवसरमा महाशिवरात्रिको यो अवसरमा हामी पवित्र पाशुपत क्षेत्र परिसरमा रहेर दिनभर जसो शिवरात्रिको महाशिवरात्रिका गतिविधिहरूबारे माउन्टेन टेलिभिजन र भक्ति दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिरहनेछौँ। आज भगवान शिव र पार्वतीको विवाह भएको दिन पनि हो र ब्रह्माले आज भगवान शिवको उत्पत्ति गरेको दिन भएकोले पनि कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्येको शिवरात्रि पनि विशेष पर्व हो हिन्दू धर्मावलम्बीहरूका लागि। त्यसकारण पनि महाशिवरात्रिको एकदमै महत्व रहने गरेको छ र विश्वभरिका हिन्दू धर्मावलम्बीहरूले विशेष धार्मिक आस्थाका साथ मनाउने गरेको पाइन्छ। यो पवित्र पाशुपत क्षेत्र विशेष गरी शिवरात्रिको लागि विश्वभरिका हिन्दू धर्मावलम्बीहरूको एउटा केन्द्रबिन्दु र धार्मिक आस्थाको साथ रहेको पाइन्छ। विश्व सम्पदामा सुस्वीकृत पशुपतिनाथमा आज महाशिवरात्रिको दर्शन गर्न, भगवान शिवको दर्शन गर्न महाशिवरात्रिको अवसरमा विभिन्न देशबाट गरी लाखौं श्रद्धालु भक्तजनहरूले भगवान शिवको दर्शन गर्ने अपेक्षा पनि गरिएको छ। आज बिहानै 3 बजेदेखि 4वटा लाइनको व्यवस्था गरिएको थियो यो भगवान शिवको दर्शनको लागि र त्यो 4वटा लाइनमा लगभग आधा घण्टा जति मात्रै लाइनमा कुर्नुपर्ने अवस्था, लाइनमा उभिनुपर्ने अवस्था रहेको हामीलाई पशुपति क्षेत्र विकास कोषले जनाइसकेको छ। भगवान शिव र पार्वतीको मिलन भएको दिन अर्थात विवाह भएको दिन भगवान पार्वतीले लामो समयसम्म कठोर व्रत बसेपछि आज भगवान शिव स्वयं प्रकट भएर दुवै भगवान शिव र पार्वतीको विवाह भएको दिन भएकोले पनि विशेष गरी हिन्दू धर्मावलम्बी महिलाहरूको लागि आफ्नो श्रीमानको आयु लामो होस् भनेर व्रत बस्ने प्रचलन पनि रहेको छ। आजको दिन निर्जल व्रत बस्यो भने भगवान शिव खुसी भई प्रसन्न भई सर्वसिद्धि प्राप्त हुने धार्मिक विश्वास पनि रहेको छ। आजको दिन व्रत बस्नेहरूले भगवान शिवका प्रिय वस्तु दूध, बेलपत्र, धतुरो लगायतका सामग्रीहरू भगवान शिवलाई चढाउने गर्दछन् र दौडो श्रद्धाका साथ भगवान शिवको दर्शन गर्ने गर्दछन्। यति बेला यहाँहरू देख्न सक्नुहुन्छ हामी पशुपति नाथको यो मूल गेटमा रहेका छौं। श्रद्धालु भक्तजनहरूको निकै भीड़ देखिएको छ। बिहानैदेखि श्रद्धालु भक्तजनहरू भगवान शिवको दर्शनको लागि लाइनमा उभिएका छन्। हजारौं श्रद्धालु भक्तजनहरूले अहिलेसम्म दर्शन गरेर गइसकेको सूचना पनि हामीलाई प्राप्त भएको छ। पशुपति क्षेत्र विकास कोषले विगतका वर्ष झै यो वर्ष पनि श्रद्धालु भक्तजनहरूलाई दर्शन गर्न सहज होस् भनेर अत्यन्तै व्यवस्थित बनाएको श्रद्धालु भक्तजनहरूले पनि भनिरहेका छन्। स्वयंसेवकहरू परिचालन गरिएको छ। सुरक्षा निकायका 3 अङ्गहरू, स्वयंसेवक, स्वास्थ्य शिविरहरू लगायतको सुविधाहरू रहेको छ। यहाँहरू पनि पशुपतिनाथमा आउन सक्नुहुन्न भने घरमै बसेर पनि भगवान शिवको दर्शन गर्न सक्नुहुन्छ र दिनभरि यहाँ हुने भगवान शिवको दर्शनका लागि आउने श्रद्धालु भक्तजनहरूका गतिविधि, भगवान शिवको यो महापर्व शिवरात्रिको यो अवसरमा पशुपतिनाथ मन्दिर परिसरमा हुने पवित्र पाशुपत क्षेत्रमा हुने गतिविधि बारे आज हामी यहाँलाई जानकारी गराइरहनेछौँ। यहाँहरू माउन्टेन टेलिभिजन र नेपालको एकमात्र आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन बाट प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ र यो महाशिवरात्रि पर्व 2070 लाई मुख्य प्रायोजन गरेको छ एनआईसी एसियाले बेला बेलामा शैक्षिक क्षेत्र, वृद्ध वृद्धा, अपाङ्गता, बाल बालिका भएका व्यक्तिहरूलाई, संघ संस्थाहरूलाई सहयोग गर्दै आएको छ भने स्वास्थ्य क्षेत्रमा पनि लगानी गर्दै आएको छ। त्यस्तै रहेको छ प्रायोजकमा रहेको छ डीडीसी, गोपाल सुप इन्डस्ट्री, भी सिरिज डिटर्जेन्ट, सह प्रायोजकमा रहेको छ एटी कार्पेट र सहयोगी संस्थाहरू रहेका छन् सोडा सिमेन्ट, सगरमाथा इन्सुरेन्स, ओखती साबुन, श्री हरि इन्डस्ट्री, शिवम सिमेन्ट, सुमेरु ग्रुप र ग्लोबल आइएमए बैंक सहयोगी संस्थाहरू रहेका छन्।
दर्शकबिन आज कृष्ण चतुर्दशी अर्थात् भगवान शिवको ब्रह्माले आज भगवान शिवलाई उत्पत्ति गरेको दिन। यो दिनलाई विशेष महत्वका साथ धुमधामका साथ यो महाशिवरात्रि पर्वलाई हिन्दू धर्मावलम्बीहरूले मनाउने गर्दछन्। आजको दिन भगवान शिवको आराधना गर्ने गर्दा भगवान शिव खुसी भई सर्वसिद्धि प्राप्त हुने र आशीर्वाद दिने र विवाहित महिलाहरूले आफ्नो श्रीमानको आयु लामो होस् भनेर पनि आजको दिन व्रत बस्ने गर्छन् भने अविवाहित महिलाहरूले पनि योग्य वरको लागि भगवान शिवको व्रत बस्ने गर्दछन्। पौराणिक कालमा पनि आजकै दिन भगवान शिव र पार्वतीको विवाह भएको दिन हो र सोही विवाह भएको दिनको अवसरमा पनि महाशिवरात्रि मनाउन थालिएको। विशेष गरी 4वटा रात्रि काल रात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि मध्ये शिवरात्रि पनि प्रमुख भएको पुराणमा उल्लेख गरिएको छ। आजको दिन निर्जल व्रत बसेर भगवान शिवलाई भगवान शिवका प्रिय वस्तु दूध, धतुरो, बेलपत्र चढाउँदा अर्पण गर्दा भगवान प्रसन्न हुने पनि धार्मिक विश्वास रहेको छ र यही धार्मिक विश्वासका साथ यहाँ हजारौं श्रद्धालु भक्तजनहरूको बिहानैदेखि भगवान शिवको पूजा आराधनाको लागि भिड लागेको छ। यो भिडलाई अत्यन्तै व्यवस्थित र मर्यादित तथा सुरक्षित बनाउन पशुपति क्षेत्र विकास कोषले हजारौंको संख्यामा सुरक्षा कर्मीहरू खटाएको छ भने त्यतिकैको संख्यामा स्वयंसेवकहरू परिचालन गरिएका छन्। स्वास्थ्य शिविरहरू राखिएका छन्। को सजावट पनि निकै राम्रो देखिएको छ, झिलिमिली देखिएको छ भने 4वटा लाइनको व्यवस्था गरिएको छ र 4वटै ढोकाबाट दर्शनार्थीहरूले आधा घण्टामा नै भगवान शिवको दर्शन गर्न सकिरहेका छन्। यति बेला दर्शकबिन भगवान शिवको यो आस्थाका लागि भगवान शिवको आराधनाको लागि नेपाल स्थित यो विश्व सम्पदामा सूचीकृत पशुपतिनाथ मन्दिरमा भगवान शिवको आजको दिन विशेष गरी दर्शन गर्न नेपाल, भारत लगायत तेस्रो मुलुकबाट हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू आउने गरेका छन् र यस वर्ष पनि भारतबाट मात्रै झण्डै 5000 सन्त साधु बाबाहरू नेपाल आउनु भएको छ भने हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू आइरहेका छन्। अब हामी यहाँ श्रद्धालु भक्तजनहरूसँग केही कुरा गर्छौं। नमस्ते। हजुर नमस्ते। श्रद्धालु भक्तजनहरू पूजा गरेर फर्किरहेको अवस्था छ। दर्शकबिन यति बेला हामी माउन्टेन टेलिभिजन र भक्ति दर्शन टेलिभिजनबाट महाशिवरात्रि पर्व 2070 को प्रत्यक्ष प्रसारणमा छौं। आज महाशिवरात्रि हो, फागुन कृष्ण चतुर्दशी महाशिवरात्रि पर्वको अवसरमा पवित्र पाशुपत क्षेत्रबाट हामी यो प्रत्यक्ष प्रसारणमा छौं। केही श्रद्धालु भक्तजनहरू पूजा गरेर फर्किसकेको अवस्था छ। यहाँहरू देख्न सक्नुहुन्छ हजारौंको संख्यामा हामी पशुपतिनाथको यो मूल गेटमा रहेका छौं र श्रद्धालु भक्तजनहरू पूजा गरेर फर्किरहेको अवस्थामा देखिरहेका छौं। केही श्रद्धालु भक्तजनहरूसँग कुरा गर्छौं। नमस्ते। नमस्ते। कहाँबाट आउनुभयो? चावेलदेखि। कति लाइनमा कति कुर्नु भयो? 4 बजे आएको, 2 घण्टा जति कुरियो। आधा घण्टा मात्रै कुर्नु पर्छ? होइन, त्यो बिल्कुल होइन, आधा घण्टा मात्रै होइन। म 4 बजे आएको, ठ्याक्कै 2 घण्टा ठ्याक्कै लाग्यो। भगवान शिवको व्रत बस्नु भएको छ? बसेछु। के को लागि? राम्रो लाइफ होस्, राम्रो जीवन होस् भनेर नि। धन्यवाद। दर्शकवीर, पशुपति क्षेत्र विकास कोषले यसरी व्यवस्थित गरेको भने पनि श्रद्धालु भक्तजनहरूका विभिन्न विभिन्न धारणाहरू आइरहेका छन्। यहाँ अरू श्रद्धालु भक्तजन पनि हुनुहुन्छ। हेलो नमस्ते। हेलो नमस्ते। कहाँबाट आउनुभयो? नयाँ बानेश्वरबाट। कति कुर्नु भयो लाइनमा? लगभग 3 घण्टा 10 मिनट। हजुर। 3 घण्टा 10 मिनट कुरेर के पाउनु भयो? भगवान शिवसँग के माग्नु भयो? मैले माग्न केही पनि मागिन, मागेर केही पाइँदा पनि पाइँदैन। आत्मसन्तुष्टिको लागि मात्रै दर्शन गर्न आएको, सन्तुष्टि भयो र यस्तै गरेर मलाई जस्तो सन्तुष्टि भएको छ आज भोलेनाथको दर्शन गर्दा, त्यस्तै गरी हाम्रा नेताहरूको सद्बुद्धि फर्केर यो एउटा सिटमा कुकुरको हड्डीमा लुछाचुडी गरे जस्तो नगरिदिकन
राम्रोसँगले देश व्यवस्थित गरिदियो भने हामी सन्तुष्ट हुन्छौँ। धन्यवाद। दर्शकबिन हामी श्रद्धालु भक्तजनहरूसँग कुरा गरिरहेका छौँ। यति बेला हजारौं श्रद्धालु भक्तजनहरू भगवान शिवको दर्शन गरेर फर्किसक्नु भएको छ भने चारवटा लाइनमा यहाँहरू देख्न सक्नुहुन्छ यो भिड, यहाँको माहौल देख्न सक्नुहुन्छ। पशुपतिनाथ मन्दिर परिसर पुरै निकै सजाइएको छ र श्रद्धालु भक्तजनहरूको पनि निकै उपस्थिति देखिएको छ। यहाँ श्रद्धालु भक्तजन हुनुहुन्छ। हेलो, नमस्ते। कहाँबाट आउनुभयो? हजुर, म के अरे गोदावरीबाट आएको। व्रत बस्नुहुन्छ? व्रत त बस्छु, आज चाहिँ छैन बसेको। भगवान शिवप्रति के आशा राख्नुहुन्छ? आस्था त राख्छु होइन, तर के भन्छ आफ्नो एउटा पोजिटिभ थिङ चाहिँ जाओस् होइन। मान्छेले देखेको छैन भगवान कहाँ हुन्छ के हुन्छ होइन, त्यो एउटा चाहिँ पोजिटिभ थिङ आओस् मान्छेमा होइन। एउटा डर होस्, मैले नराम्रो काम गर्नु हुँदैन, राम्रोतिर लाग्नुपर्छ, अनि कामप्रति चाहिँ एउटा बिलिभ होस् क्या, मैले आँट्यो भने चाहिँ हुन्छ है भन्ने कुरा। धन्यवाद। दर्शकबिन श्रद्धालु भक्तजनसँग कुरा गरिरहेका छौँ। महाशिवरात्रि पर्व 2070 को यो अवसरमा पवित्र पाशुपत क्षेत्र परिसरको दृश्य हो। पशुपतिनाथ मन्दिरको यो मूल गेटको दृश्य यहाँ देख्न सक्नुहुन्छ। श्रद्धालुजनहरूको भिडभाड देखिएको छ। पूजा गरेर फर्किसकेका श्रद्धालुजनहरू निकै खुसी देखिन्छन्। उनीहरूले भगवान शिवप्रतिको आफ्नो धारणा विश्वास पनि दर्शाइरहेका छन्। आज दिनभरि भगवान शिवको दर्शन गर्न आउने श्रद्धालु भक्तजन र पशुपतिनाथ मन्दिर परिसर अर्थात् पवित्र पाशुपत क्षेत्रको गतिविधि बारे यहाँहरूलाई यो प्रत्यक्ष प्रसारणको यो क्रम जारी रहनेछ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो प्रत्यक्ष प्रसारणको यो क्रमलाई पुनः जोड्नेछौँ। देखाइरहेका छौँ। आजको रात शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको र यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा वर्णित छ। भक्तजन दर्शकहरू, हामी यतिखेर पवित्र पाशुपत क्षेत्रमा छौँ। यहाँ आउनुभएका विभिन्न दर्शकहरूको चहल पहल, उहाँहरूको आस्था र भरोसाका केन्द्रबिन्दु मानिने भगवान पशुपतिनाथमा दर्शन गर्न आउनुभएका विभिन्न दर्शकहरू, भक्तजनहरू देखाइरहेका छौँ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको परम्परागत अस्तित्व ठान्दछन्। भक्तजन दर्शकहरू, हिजो त राम्रै लाग्यो, तर बाहिर एकदम यङ मान्छे होइन, यो तपाईँ के आस्थाले आउनुभएको, के विश्वासले, या पनि दिदीहरूले गाउँ भन्नुभएको कि आफ्नो कुनै विश्वास होइन, विश्वासले पनि आएको हो होइन। अनि फर्स्ट टाइम आएको म आन्टीहरूसँग, अरू कुरा फर्स्ट टाइम सोधेँ, यसो आउन मन पनि लागेर। तपाईँलाई कस्तो लाग्यो, अनुभव कस्तो लाग्यो? एकदम रमाइलो, राम्रो लाग्यो। हस्, थ्याङ्क यू है।
दर्शकवृन्द, शिवरात्रि पर्वको अवसरमा यहाँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र भर्खरै सहकर्मी दीपक समीरले दर्शनार्थीहरूसँग कुराकानी पनि गरिसक्नु भएको छ र म पनि त्यही जमर्को गर्दैछु। यहाँ लाम देखिराख्नु भएको छ, उहाँसँग एकछिन कुराकानी गरौँ। दर्शकवृन्द, कहाँबाट आउनुभयो यहाँ? हजुर, हामी अनानहरूबाट। कहिले कति घन्टा लाइन बस्नुभयो? अब आधी घन्टा मात्रै हुँदैछ। हजुर, आधी घन्टा मात्रै हुँदैछ। 1 घन्टा लाइन बस्नुभयो। यहाँ कहाँबाट आउनु भएको? कपनबाट। हजुर, यो शिवरात्रि पर्वको बारेमा के थाहा छ त्यो भनिदिनु न हामीलाई। भगवान प्रतिको आस्था हो होइन, अब सबै कुरा। हजुर, यहाँ कहाँबाट आउनुभयो? जोरपाटी। जोरपाटीबाट। कति लाइन बस्नुभयो? कति बजी आउनु भएको थियो? 4:30 बजे। 4:30 बजी आउनुभएको होइन यहाँ? अनि कस्तो लागिरहेछ यो व्यवस्थाबारे के भन्नु? राम्रो व्यवस्था छ, पोहोरको भन्दा राम्रो छ। राम्रो छ। राम्रो छ। हजुर, अलिकति केही महिमा भनिदिनुहुन्छ कि शिवरात्रि पर्वको बारेमा? तपाईँलाई के थाहा छ? अब शिवरात्रि भने यो हिन्दूको लागि चाहिँ एकदम महाशिवरात्रि पर्व हो। हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामी यहाँ दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँलाई शिवरात्रि पर्वको महिमा पनि सोधिरहेका छौँ र उहाँले कति घन्टा लाइन भयो भन्ने कुराको पनि जानकारी लिन खोजिरहेका छौँ। यो क्रमलाई म जारी नै राख्दैछु। कहाँबाट आउनुभयो यहाँ? साबेलबाट भएको। शिवरात्रि पर्वको महिमा केही थाहा छ यहाँलाई? शिवजीको जन्मोत्सव मनाउने यहाँ चाहिँ कार्यक्रम। यहाँहरू कहाँबाट आउनु भएको? हामी गुहेश्वरीदेखि लाइन बस्छ। कस्तो लागिरहेछ? राम्रो भइरहेछ। के कारणले रमाइलो? हजुर, अब लाइन बसेर यसरी धर्म गर्न पाउँदाखेरि रमाइलो लागिरहेछ। हजुर, ओम नमः शिवाय। कस्तो लागिरहेछ यहाँलाई? एकदम आनन्द रमाइलो लागिरहेछ। कति लाइन बस्नुभयो? 5 बजेदेखि बसे। यहाँले कस्तो लागिरहेछ? राम्रो लागेको छ। पशुपति जय शम्भु, पशुपति क्षेत्रको के रमाइलो लागिरहेछ आज? धार्मिक स्थल हो नि त, राम्रो लागिरहेछ। दर्शकवृन्द, यहाँले यो लाइन देखिराख्नु भएको छ र हामी कुराकानी गर्दाखेरि यो लाइन पनि छिटो छिटो अगाडि बढिरहेको छ र जो दर्शनार्थीहरूको लागि एकदमै राम्रो कुरा हो, किनभने उहाँहरूले करिब आधा घन्टा समयभित्रमा नै यो दर्शन गर्नु हुनेछ। दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा जुटिनै रहनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।
मेन रोडबाट आउनु लाग्यो ठोक्काएर रोकिएले पुजाले कि म घुमाइदिनु घुमाइदिनु ठोक्काएर रोकियो भने यम आयो भाइ बात बल्ला दर्शकबिन अलिकति महाशिवरात्रिको कुरा गर्ने बित्तिकै हामी दुईवटा पक्षबाट यसलाई हेर्ने गर्छौँ। एउटा पक्ष भनेको यो पशुपतिमा लाग्ने मेला जहाँ हामी विशेष आकर्षणको रूपमा यहाँका बाबाहरूलाई पाउने गर्छौँ, यहाँको भिडभाडलाई पाउने गर्छौँ, यहाँको व्यवस्थापनलाई पाउने गर्छौँ। अनि अर्को कुरा भगवान शिवको महिमा। भगवान शिवको बारेमा विभिन्न पुराणहरूमा विभिन्न लेखहरूमा विभिन्न दृष्टिकोणबाट विभिन्न हिसाबले चर्चा गरिएको पाइन्छ। चाहे समुद्र मन्थन गर्दा कुरा होस्, चाहे त्यो विष पिएर समेतहरूलाई बचाउँदाको कुरा होस्, चाहे स्वर्ग मर्त्य र पाताल कुनै पनि लोकमा समस्या आउँदाखेरि त्यो समस्याको समाधान गर्ने क्रममा अभिभावकत्व निभाउँदा होस्, भगवान शिवले देवताहरूको पनि देवताको रूपमा भूमिका निर्वाह गरेकोले नै भगवान शिवलाई महादेव भन्ने गरिएको छ। र यो भर्खरै हामीले श्री स्वस्थानी व्रत कथा पनि सिद्ध्यायौँ। स्वस्थानी पूर्णिमा भर्खरै सकिएको छ। दर्शकबिन हामीले स्वस्थानीमा पनि भगवान शिवका धेरै प्रसङ्गहरू धेरै गुणगानहरू सुनेका छौँ, पढेका छौँ। जस्तै यो जुन मन्दिर रहेको स्थान छ यसको पारिपट्टि एउटा श्लेषमान्तक वन रहेको छ। यो वनको पनि प्रसङ्ग त्यहाँ उठाइएको छ। हामी यो श्लेषमान्तक वनका अर्थात् मृगस्थलीका विभिन्न दृश्यहरू पनि क्रमशः यहाँलाई देखाउँदै जानेछौँ। अहिले भने यहाँले यो पशुपति मन्दिरको अगाडिपट्टिको भाग पश्चिमपट्टिको भाग देखिरहनु भएको छ स्क्रिनमा। यसपालि यो मालाहरू सजाउने र झिलिमिली गराउने काम गएका वर्षहरूभन्दा बढी गरिएको छ। यद्यपि अहिले त उज्यालो भइसकेको छ र दर्शनार्थीहरूको लाइन भने अझै बढ्ने क्रममा रहेको छ। 4 बजेदेखि ढोकाहरू खोलिएको थियो 4वटा। यद्यपि दर्शनार्थीहरू भने 1 बजेदेखि नै आएर लाइन बसेको भन्ने हामीले जानकारी पाएका छौँ। र यसपालि 5000 बाबाहरू विदेशबाट आएको, विशेष गरी बढी भारतबाट आएको भन्ने हामीले पाएका छौँ। 110 वर्षका मिलन बाबा समेत यहाँ दर्शन गर्नको लागि यसपालि आएको भन्ने हामीले सुनेका छौँ। र ती बाबाहरूलाई विभिन्न दक्षिणा पनि दिएर पठाइएको छ। बस्ने खाने बन्दोबस्त पनि गरेको छ र त्यसका लागि 1,44,00,000 रुपियाँ छुट्याइएको छ भनेर पशुपति क्षेत्र विकास कोष यो मूल आयोजक समिति आजको महाशिवरात्रिको मूल समितिले बताएको छ। 200 देखि 5000 सम्म वितरण गर्ने गरिन्छ बाबाहरूलाई। त्यसकारणले गर्दा 1,44,00,000 खर्च हुन्छ। र यो पशुपति क्षेत्रमा विगत 3 दिनदेखि विद्युत आपूर्ति बन्द गरिएको छैन। यहाँ निरन्तर विद्युत प्रवाह गरिएको छ। यहाँ 3000 सुरक्षाकर्मीहरू खटाइएको छ र 10,000 स्वयंसेवीहरू रहेका छन्। विभिन्न सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट स्वयंसेवीहरू पठाएका छन्। र दर्शकवृन्द यो मन्दिरको कुरा गर्नुपर्दा लिच्छवी कालमा यसलाई निर्माण गरिएको हो। यहाँ मन्दिरको उत्पत्ति मूर्तिको उत्पत्तिको कुरा गर्नुपर्दा चाहिँ प्राचीन कालमा सधैँभरि एउटा गाईले आएर दुध चढाउने गर्थ्यो र गाईले सधैँभरि आफै दुध चलाउने गरेको कारणले पक्कै पनि यहाँ कुनै रहस्य हुनुपर्छ भन्ने सोचेर यहाँ उत्खनन गरेर हेर्दाखेरि यहाँ शिवलिङ्ग भेटियो र त्यसैले यहाँ प्रतिस्थापन गरियो भन्ने भनाइरहेको छ। दर्शकबिन अहिले हेर्नु भएको छ यहाँहरूले यो लाखपति बाल्ने ठाउँ जहाँ लाखपति बाल्ने बत्ती बाल्ने भक्तजनहरू रहेका छन्। हामी ती दृश्यहरू यहाँलाई देखाइरहेका छौँ। र यहाँ पशुपतिमा पहिलाको तुलनामा व्यवस्थित गर्ने क्रममा लाखपति बाल्ने यो ठाउँ छुट्टै बनाइएको छ। यसले गर्दा पनि प्रदूषणको हिसाबले भिडभाडको हिसाबले र लाखपति बाल्न चाहने धर्मावलम्बीहरूलाई सजिलोको हिसाबले पनि निकै सजिलो भएको छ। दर्शकबिन यो पशुपति क्षेत्र हुन त हिन्दूहरूका देवता हुन् भगवान शिव महादेव, तर पनि हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट सबैका लागि एउटा अनुसन्धानको केन्द्र बनेको छ, आस्थाको केन्द्र बनेको छ। त्यसै पनि नेपाल धर्मनिरपेक्ष राष्ट्र बनिसकेको यो परिप्रेक्ष्यमा र व्यवहारिक रूपमा अझै बन्ने गरेको परिप्रेक्ष्यमा भगवान भनेका
अनि सत्य भनेको कसैको पनि हुँदैन, एकजनाको मात्रै, एउटा समुदायको मात्रै भन्ने कुरा उठिरहेको छ। तर पनि हिन्दूहरूका देवता भनिन्छ शिवलाई, तर सबैका आस्थाका केन्द्र बन्न थालेका छन् भगवान शिव र पशुपति क्षेत्र। यसको ऐतिहासिक महत्त्व छ, यसको सांस्कृतिक महत्त्व छ। हामी दर्शकबिन अरूले जे लाउँछन् त्यही लाउँछौँ, जे खान्छन् त्यही खान्छौँ, तर पनि हाम्रा संस्कृतिहरू फरक छन्। हामीले अरूले जुन चाड मनाउँदैनन् ती मनाउँछौँ, त्यसैले पनि हाम्रो संस्कृति फरक भएको छ। यो भिडभाड यहाँले जुन देखिरहनु भएको छ, यो भिडभाड त्यही आस्थाको एउटा प्रतीक हो। सत्यम शिवम सुन्दरम, सत्य भनेको शिव हो, शिव भनेको सुन्दर हुन्छ। अर्थात् सत्य र सुन्दरको बिचमा शिवले पुलको काम गर्नुभएको छ, मध्यस्थताको रूपमा काम गर्नुभएको छ, मध्यस्थकर्ताको रूपमा। साँच्चै सत्य र सुन्दरको प्रतीक हुन्छ भगवान शिव। र यो गजुर अनि शिव मन्दिरको यो एउटा दृश्यले पनि कता कता एउटा आध्यात्मिक हामीलाई आवाज दिन्छ। र बिहानको यो समयमा यो मन्दिर यसरी खुलेको छ र जसरी मन्दिरको आँगनमा यी परिवारहरू बसिरहेका छन्, आश्रय लिइरहेका छन्, त्यसै गरी हामी भगवान शिवको अनि पशुपतिनाथको यो आश्रय पाए जस्तो आवाज गरिरहेका छौँ। यो आस्था हो, एउटा विश्वास हो, एउटा हामीले गर्नुपर्ने कर्महरू त छन्, तर पनि अर्को एउटा पाटो आस्था र विश्वासले पनि हामी बाँचिरहेका छौँ। यहाँले देखिरहनु भएको यो दृश्य पश्चिम गेटको। अब एकैछिन यो माइक्रोफोन म मेरा सहकर्मी निता सापकोटालाई दिनेछु, एकैछिन उहाँले पनि के बोल्दै हुनुहुन्छ। दीपकजी, बिहानदेखि नै हामी जुटिरहेका छौँ होइन यो प्रत्यक्ष प्रसारणमा, र अघि यहाँले पनि दर्शनार्थीहरूसँग कुरा गर्नुभयो र मैले पनि केही बेर कुरा गरेको थिएँ। लाइन छिटो छिटो सरिरहेको थियो होइन। दर्शनार्थीहरू खुसी हुनुहुन्छ, आज जो पहिलाको भन्दा अझ राम्रो व्यवस्था भएको छ भन्ने कुराहरू हामीले जानकारी पाइरहेका छौँ होइन। हजुर, अवश्य पनि। र निताजी, एउटा कुरा मैले के पनि पाएँ भने लाइनमा कुरा गर्दाखेरि युवा पुस्ताको पनि, युवा वर्गको पनि यस्ता आध्यात्मिक चिन्तनहरूमा एकदमै धेरै बढ्दो छ क्या। यो पनि एउटा नयाँ कुरा पाइयो। हुन त यसभन्दा अगाडिका वर्षहरूमा पनि पाइन्थ्यो, तर एकदमै धेरै युवाहरू। र अर्को कुरा चाहिँ यहाँले कतिको आवाज गर्नुभयो होइन, स्वयंसेवी बन्नको लागि पनि एकदमै इच्छुक धेरै व्यक्तिहरू, त्यही भएर त 10,000 स्वयंसेवीहरूले विभिन्न ठाउँमा बसेर विभिन्न सेवा पुर्याइरहेका छन्। जस्तै जुनै पनि उमेर समूहको दर्शनार्थीहरू देखिरहेका छौँ हामीले लाइनमा पनि होइन। ज्येष्ठ नागरिक भयो, युवा भन्नुभयो यहाँले होइन, त्यसै गरी बालबालिकाहरू पनि देखिरहेको छु। उनीहरू आफ्नो परिवारसँग आए आफ्ना सन्ततिलाई प्रदान गर्नुपर्छ भन्ने कुरा चाहिँ बाबाआमाले आफ्नो छोराछोरीलाई सिकाउनुपर्छ भन्ने हिसाबले पनि होला उनीहरू आफ्ना छोराछोरी सहित आएका छन्। दृश्यमा पनि हामी देखिरहेका छौँ, नाबालकहरू पनि बोकेर उनीहरू आइराख्नु भएको छ। आजको यो शिवरात्रि पर्वमा दर्शनार्थीहरू जस्तै सुरक्षाकर्मीहरू देखिरहेका छौँ। 30,000 भन्दा बढी सुरक्षाकर्मीहरू खटिएको भनिएको छ आज होइन। त्यसरी नै अघि यहाँले स्वयंसेविका भने जस्तै 10,000 भन्दा बढी स्वयंसेवकहरू खटिएका छन्। र शिवको महिमा पनि यहाँले भनिराख्नु भएको छ। शिवलाई चाहिँ सृष्टि पालन र संहारकर्ताको रूपमा पनि सम्बोधन भएका थुप्रै स्तुतिहरू पनि हामीले सुनिरहेका छौँ। र निताजी, अलिकति यो पशुपतिनाथको उत्पत्तिको सम्बन्धमा अलिकति कुरा गर्नु जस्तो लाग्यो। जुन एउटा गाईले दुध चढाएको त्यसपछि उत्खनन गरेको कुरा त भन्यौँ हामीले होइन। यो विभिन्न पुराणहरूमा फरक फरक खालको कुराहरू त गरिएका छन्, तर एउटा मुख्य कुरा चाहिँ हामीले शीर्षस्थानी व्रत कथाको अघि पनि प्रसङ्ग उठायौँ, त्यसमा पनि हामीले प्रस्तुत गरेको कुरा शिव सतीदेवीको दर्शन गर्न कैलाश पुगेका महर्षि भृगुले कैलाश दरबार बाहिर लामो समय प्रतीक्षा गर्दा पनि प्रेमालापमा बग्न शिवजीले दर्शन नदिएपछि चाहिँ भृगु ऋषिले रिसाएर योनिलिङ्ग स्वरूप हुनु परोस् भनेर श्राप दिएपछि भगवान शिवले तेजोलिङ्गको रूप लिनु पर्यो भन्ने कुरा छ। यसै घटनाबाट शिवलिङ्गको प्रादुर्भाव भयो। शिवलिङ्गको हामी किन पूजा गर्छौँ भन्दाखेरि यसरी प्रादुर्भाव भयो, भगवान शिवको अर्को रूप नै शिवलिङ्ग हो भन्ने कुरा पनि आएको छ। दीपकजी, ठिक भन्नुभयो यहाँले। जस्तै तपस्या नै शक्ति आर्जन हुने र सात्विक शक्तिबाट लोक कल्याण गर्न सकिने सनातन धर्मको मर्म छ नि, हाम्रो जुन मर्म छ होइन, अनुसार चाहिँ दमहीन भएका ब्रह्मा र विष्णुले आशुतोष महादेवको स्तुति गरेका थिए होइन। यो चाहिँ एउटा हाम्रो इतिहासले पनि भन्छ यी कुराहरू होइन। स्तुतिबाट चाहिँ खुसी भएका महादेवले ज्योति स्वरूप उत्पन्न शिवलिङ्ग पृथ्वीको पावन भूमि मृगस्थलीमा स्थापना गरी सबै देवी देवता र ऋषिगणले पूजा गरे भन्ने आज्ञा दिएपछि भगवान विष्णुले शिवलिङ्गमा रहेको तेजलाई पशुपति क्षेत्रमा होइन गर्भस्थ गरी मणिमय लिङ्गको स्थापना गरे पश्चात चाहिँ पशुपतिको उत्पत्ति भएको हो भन्ने पनि मानिन्छ होइन। यसरी पनि पशुपतिको महिमाहरूको बखान गरेको चाहिँ हामीले थुप्रै धार्मिक ग्रन्थहरूमा पनि पाएका छौँ। हजुर, र यो मन्दिरको चाहिँ लिच्छवी कालमा स्थापना गरेको हो भन्ने कुरा हामीले जानकारी पाएका छौँ। र लिच्छवी कालमा स्थापना गरे पनि त्यसपछि भने विभिन्न समयमा विभिन्न राजा महाराजाहरूले यसको पुनर्निर्माण गर्न लगाए, अहिलेको स्वरूपमा ल्याए, त्यो कुरा छ। र पुण्य कार्यको अवसर
भगवान शिवले पुण्यात्मालाई नै प्रदान गर्नुहुन्छ भन्ने एउटा भनिरहेको छ कि पछिल्लो समयमा निप राजाकी गाईले मृगस्थलीमा गएर अनायास दुधधारा बगाएको यो अघि प्रसङ्ग हामीले उठायौँ होइन। यो निप राजाकी गाईले यहाँ गएर चाहिँ दुधधारा बगाएको देखेपछि ग्वालाहरूले चाहिँ यहाँ चाहिँ उत्खनन गर्दा ज्योति प्रकट भएको कुरा त हामीले गरिहाल्यौँ होइन। र भगवान शिवका अष्टमूर्तिहरूमध्ये पशुपति मूर्तिलाई मुखलिङ्ग स्वरूपमा प्रतिष्ठित गरिएको पाइन्छ। 8वटा यो चाहिँ मूर्तिहरूमध्ये यो चाहिँ हो। शिवलिङ्गहरूमध्ये मुख भएको शिवलिङ्ग चाहिँ ज्ञानलिङ्ग हो। लिङ्ग पूजामा मुखलिङ्गको महत्त्व अत्यन्तै विशिष्ट छ। विभिन्न लिङ्गहरूको पूजा गर्ने क्रममा यो मुखलिङ्गको महत्त्व अत्यन्तै विशिष्ट छ। सृष्टिको आदिमा भगवान शिवको यो सर्वत्र युक्त पशुपति स्वरूपले शिवलाई चाहिँ विभिन्न 6 स्वरूपमा शिष्य बनाई ज्ञानको उपदेश गर्दा शिवशक्ति संवादका रूपमा आगमको उत्पत्ति भएको मानिन्छ भनेर पनि भन्ने गरिन्छ। र जे होस् भगवान शिव भनेको चाहिँ यस्तो खालको एउटा यसलाई के भन्ने विषय भइदिएका छन् जसको महिमा चाहिँ विभिन्न काण्डमा विभिन्न पुराणहरूमा विभिन्न किसिमले गरिएको छ। र एउटा कुरा चाहिँ के निर्विवाद रूपमा गरिएको छ भने सत्यम शिवम सुन्दरम, सत्य र सुन्दर चाहिँ शिव हुन्। हजुर निश्चय नै यहाँ हेर्नु न हामीले दृश्यमा पनि देखिरहेका छौँ एकदमै दर्शनार्थीहरूको भिड। अरू बेला पनि पशुपति क्षेत्र त्यति नै महत्त्वपूर्ण राख्दछ तर आज त विशेष गरी शिवरात्रिको पर्व भनेर हामी पनि यसरी बिहानदेखि यहाँ जुटिरहेका छौँ दर्शक सामु चाहिँ यो प्रत्यक्ष प्रसारण पुर्याउनका निम्ति होइन घर दैलोसम्म पुर्याउनका निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका दर्शक महानुभावहरूले आज हामीलाई प्रत्यक्ष प्रसारणमा देखि नै रहनु भएको छ, उहाँहरूले हामीलाई हेर्नै रहनु भएको छ। र अझ हामी त यो पनि भन्न चाहन्छौँ यदि तपाईँहरू चाहिँ पशुपति दर्शन गर्न आउँदै हुनुहुन्छ भने चाहिँ कुनै सङ्कोच मनमा नलिकन होइन निसन्देह आउन सक्नुहुनेछ। यहाँ स्वास्थ्य सेवा पनि उपलब्ध भएको छ, भोजन पनि गराइराख्नु भएको छ होइन जो निःशुल्क रूपमा गरिराख्नु भएको छ। र लाइनहरू पनि एकदमै लामबद्ध व्यवस्थित छ भन्ने कुरा पनि दर्शनार्थीहरूबाट हामीले जानकारी पाइसकेका छौँ। र शिवकै महिमाको कुरा गर्दाखेरि भगवान शिवको पशुपति स्वरूपलाई चाहिँ पञ्चब्रह्मण स्वरूपमा समेत व्याख्या गरिएको छ। ब्रह्माका रूपमा सृष्टि गर्ने, विष्णुका रूपमा पालन गर्ने, रुद्रका रूपमा संहार गर्ने, ईश्वरका रूपमा तिरोधान गर्ने र सदाशिव भएर अनुग्रह गर्ने हुँदा ब्रह्मको मूल स्वरूप भनिएको छ। त्यसैले पनि अघि यहाँले भने जस्तै शिव नै सुन्दर र सत्य हुन् भन्ने कुरा चाहिँ यी कुराहरूले पनि पुष्टि गर्दछ जस्तो लाग्छ दीपकजी मलाई त। हजुर अवश्य पनि निताजी यो दर्शकबिन यो लाइन जुन देखिरहनु भएको छ यो कैलाश पर्वतभन्दा तलको लाइन हो अर्थात् शिव मन्दिरको यो उत्तरपट्टि रहेको लाइन हो। यो चाबेलबाट आएको लाइन हो। लाइनहरू 4वटा छन्। एउटा चाबेलबाट, तेलगङ्गाबाट यसरी विभिन्न ठाउँहरूबाट लाइनहरू राखिएको छ। यहाँलाई जुन ठाउँबाट पाएको पर्छ त्यहीबाट आउन सक्नुहुन्छ यदि आउँदै हुनुहुन्छ भनेदेखि। र यसपालि पनि एउटा कुरा हटिएको हामीले आभास गरेका छौँ यत्रो धेरै उपस्थिति जुन हुन्छ त्यो अनुपातमा शौचालयको पर्याप्त व्यवस्था नभएको हो कि भन्ने दर्शनार्थीहरूको गुनासो छ। र यद्यपि यो गुनासोलाई आयोजकहरूले मध्यनजर गर्दै पक्कै पनि व्यवस्था गर्दै हुनुहुन्छ होला हामी आशा गरौँ यहाँ गर्नुभएको होला। तर अरू कुराहरू चाहिँ व्यवस्थित पाइएको छ जस्तै विभिन्न ठाउँहरूमा यो हेल्थ क्याम्पहरू राखिएको छ। तर तुरुन्तै कुनै चोटपटक लागेमा के हो भने तुरुन्तै उपचार गर्नको लागि स्वास्थ्य कर्मीहरू हुन्छ, सुरक्षा कर्मीहरू हुनुहुन्छ। यी विभिन्न कुराहरू छन्। र यो शिवरात्रिको विशेष आकर्षण जुन बाबाहरू जुन हजारौँको सङ्ख्यामा आउनु भएको छ बाबाहरूको उपस्थिति यसपालि पनि विभिन्न फरक स्वरूपमा फरक पाइएको छ। यो निकै नै एउटा सुन्दर कुरा रहेको छ र नयाँ कुरा रहेको छ। एउटा भनाइ पनि जस्तै यसपालि काठमाडौँ आउने बाबाहरूले चाहिँ आफू जाँदाखेरि यहाँको जाडो पनि सँगसँगै लिएर जान्छन् त्यसैले अब जाडो हुँदैन भन्ने पनि एउटा भनाइरहेको छ। आजको अहिलेको मौसम हेर्दाखेरि चाहिँ अलिकति चिसो नै भान भइरहेको छ होइन घाम झुल्किसकेको छैन तर पनि हामी बिहानदेखि चाहिँ दर्शक महानुभावहरूका निम्ति यहाँ प्रत्यक्ष प्रसारणमा खटिरहेका छौँ नेपाल टेलिभिजन मार्फत। अघिल्ला वर्ष चाहिँ यो वर्ष पनि हामीले शिवरात्रि पर्वको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यसमा हाम्रो प्रत्यक्ष प्रसारणको टोली लगायत म निता सापकोटा र सहकर्मी दीपक समीर यहाँ समक्ष जुटिने रहेका छौँ। यहाँका लागि पशुपति क्षेत्रबाट विभिन्न जानकारीहरू दिँदै हामी यहाँ समक्ष जुटिने रहेका छौँ। पशुपति क्षेत्र रोमाञ्चक भएको छ जस्तै हामीले एकजोडी परेवा पनि यहाँ देखिरहेका छौँ दीपकजी स्क्रिनमा दर्शक महानुभावले पनि निहालिराख्नु भएको होला। यसरी नै गरी शिव भजन गएर मस्तसँग शिव भजनमा नाचिरहेको समूह पनि छ। त्यसै गरी दर्शनार्थीहरू दर्शन गर्ने लाइन र दर्शन गरेर फर्केको लाइन हो यो अहिले जुन दृश्यमा देखिरहेका छौँ त्यो दृश्य पनि हामीले यहाँलाई देखाइरहेका छौँ। दर्शकबिन शिवरात्रि पर्व शिवको महिमा गाउने पर्व हो। त्यसैले यहाँ पनि यदि
क्षेत्रमा आउँदै हुनुहुन्छ भने निसन्देह आउन सक्नुहुनेछ र यहाँको यो भक्तिमय आध्यात्मिक चिन्तन जस्तो लागिरहेछ हामीलाई। एउटा शान्त वातावरण, भिडभाड भए पनि एउटा मनमा आनन्द जुन शान्ति प्रदान भइरहेको छ त्यो यहाँले पनि गर्न सक्नुहुनेछ। यहाँ आएर घरमै बस्नुहुन्छ भने पनि हामी यहाँहरूलाई जानकारी प्रत्यक्ष प्रसारण मार्फत दिने नै छौँ। दिनभरि नै हामी यहाँहरू समक्ष हुने नै छौँ। हजुर, र अलिकति नेताजी यहाँको जानकारी दिनु पर्दाखेरि यो पशुपतिनाथको मन्दिर रहेको क्षेत्र चाहिँ 264 हेक्टरमा फैलिएको छ र यहाँ चाहिँ 500 भन्दा बढी मूर्त र अमूर्त सम्पदाहरू रहेका छन्। त्यसैले विश्व सम्पदा सूचीमा पनि यो सूचीकृत रहेको छ। र अर्को कुरा चाहिँ यो मन्दिरको कुरा गर्नुपर्दाखेरि चाहिँ मन्दिर परिसर यन्त्रात्मक मण्डलमा अवस्थित छ भने मन्दिर प्यागोडा शैलीमा निर्मित छ र मन्दिरको इतिहास शिवलिङ्गको प्रादुर्भावसँगै जोडिएको छ। चारैतिर देवालयको बीचमा छ यो मन्दिर, यहाँले देखि पनि रहनु भएको छ। चारैतिर सयौं देवालयहरू रहेका छन्। मन्दिरको उचाइ चाहिँ 23 मिटर 7 सेन्टिमिटर अग्लो रहेको छ। मन्दिरमा चारैतर्फ सुनको मोलममा र चाँदीद्वारा निर्मित ढोकाहरू राखेको छ र मन्दिर धातु काष्ठ कलाकृतिले सिंगारिएको सुन्दर भव्य र आकर्षक देखिन्छ। र अर्को कुरा के भने नेताजी यो पशुपतिनाथको यो महिमामा अर्को एउटा निकै नै महत्त्वपूर्ण कुरा के भने बागमती सभ्यता। यो बागमतीको किनारमा रहेको छ पशुपतिनाथ। यससँग पनि धेरै किंवदन्तीहरू पनि जोडिएका छन् र जस्तै महादेवकी पत्नी हुँदाखेरि पार्वतीले पनि यो मृगस्थलीमा चाहिँ मृगको रूप लिएर महादेव चाहिँ भौतारी रहेको बेलामा यहाँ बसेर तपस्या गरेको बागमतीको किनारमा लगायतका विभिन्न खालका किंवदन्तीहरू रहेका छन्। बागमतीलाई हिजो आज सरसफाइ पनि गरिँदै गरेको छ। सरसफाइ अभियान पनि छ, प्रत्येक शनिबार सरसफाइ पनि हुने गरेको छ। यहाँहरू पनि सहभागी हुन सक्नुहुन्छ बिहान बिहान। र बागमतीलाई सरसफाइ गर्नु भनेको, बागमती सफा राख्नु भनेको हाम्रो सभ्यतामा हामीले चाहिँ पोलिस लगाउनु हो, चमक लगाउनु हो भन्ने सोचेर अहिले त्यो सरसफाइ पनि थालिएको छ र तुलनात्मक रूपमा अहिले बागमती सभा पनि हुँदै आएको छ। हामी केही बेर पछि अनुकूल मिल्दाखेरि त्यसका दृश्यहरू पनि यहाँलाई देखाउँदै जानेछौँ दर्शकवृन्द। यतिखेर भने यो हामी पश्चिमपट्टिको गेटमा जहाँबाट भक्तजनलाई निष्क्रिय व्यवस्था गरिएको छ त्यहाँको दृश्य देखाइरहेका छौँ र हाम्रो यो क्रम निरन्तर जारी रहनेछ दिनभरि नै। हजुर दीपकजी, विश्वकै अतुल्य सम्पदा क्षेत्र मानिन्छ पशुपति क्षेत्र र यो हो पनि होइन। यो क्षेत्रभित्र चाहिँ दर्शनार्थीका साथै पर्यटनका लागि पनि मन लोभ्याउने, आँखा रमाउने र बुद्धि माझिने, आत्मज्ञान बढाउने थुप्रै कलात्मक मठ मन्दिरहरू सुशोभित छन्। यो चाहिँ एउटा खुल्ला किताब जस्तो पनि हो। जो अध्ययनकर्ताहरू हुनुहुन्छ उनीहरूका लागि चाहिँ एउटा खुल्ला किताब पनि हो पशुपति क्षेत्र चाहिँ। यो सिद्धभूमिमा चाहिँ आराधना, आनन्द र शान्तिका लागि आउनका लागि पशुपतिनाथसँग जोडेका पशुपति क्षेत्रका बाहिर भागमा रहेका 20-25 मिनटको पैदल यात्रामा सम्पन्न गर्न सकिने जय बागेश्वरी मन्दिर, ताम्रेश्वर महादेव, भण्डारेश्वर महादेव र त्यसै गरी चावल गणेश स्थान अनि महत्त्वपूर्ण स्थानहरू पनि रहेका छन्। दर्शनार्थीहरूको भिड जो दर्शन गरेर फर्किसक्नु भएको छ उहाँहरू सबैदेखि नै लामबद्ध हुनुहुन्थ्यो र अहिले दर्शन गरेर फर्किसक्नु भएको छ र यो लाइन भने दर्शन गर्न जाने लाइन हो। पशुपति क्षेत्रको कुरा गर्दा अर्को एउटा कुरा हामीले भन्नै पर्ने हुन्छ। पशुपतिनाथको चरणमा अवस्थित आर्यघाट परिसरमा प्राण त्याग देह विसर्जन गर्न सके जन्म र मरणको भवसागरमा पर्नु नपर्ने विश्वास पनि गरिन्छ। आर्यघाट परिसरमा भएका तीर्थहरूको स्मरण गरी ब्रह्मनालमा प्राण त्याग गर्नाले पुनर्जन्म नहुने र मृतकको शरीरलाई पशुपति क्षेत्रका घाटहरूमा शवदाह गर्नाले जन्म मृत्युको बन्धनबाट मुक्त हुने विश्वास पनि गरिन्छ। दर्शकबिन, हामी प्रत्यक्ष प्रसारणमा जुटिने रहनेछौँ र यहाँलाई यो पशुपति क्षेत्रबाट शिवरात्रि पर्वको प्रत्यक्ष प्रसारण हामी देखाइ नै रहनेछौँ नेपाल टेलिभिजन मार्फत। र हामी यहाँलाई स्टुडियोसँग जोड्न चाहन्छौँ अहिले, किनभने हाम्रो समाचारको भइरहेको छ। समाचार पश्चात फेरि पनि हामी यहाँ समक्ष उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन चाहिँ हेर्दै गर्नुहोला। दर्शकहरू, हामी यति बेला पाशुपत क्षेत्रमा रहेका छौँ। राजधानीको पवित्र पाशुपत क्षेत्र आज महाशिवरात्रि पर्व आराध्य देव पशुपतिनाथमा पूजा आराधना गर्न आएर हजारौं लाखौं दर्शनार्थीहरू शिवको पूजा आराधना गर्नका निम्ति यति बेला पशुपतिनाथ क्षेत्रमा एकत्रित भएर बसेका छन्। चारपट्टिबाट दर्शनार्थीहरू पशुपति क्षेत्रमा प्रवेश गरिरहेका छन्। पशुपतिनाथ क्षेत्र यति बेला
खचाखच भरिएको छ दर्शनार्थीहरूको भिडले र राजधानी काठमाडौँ लगायत देशका र विदेशका पनि विभिन्न क्षेत्रबाट लाखौं हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथ क्षेत्रमा आएका छन्। शिवरात्रिका अवसरमा शिवको पूजा आराधना गर्नका निम्ति जम्मा भएका दर्शनार्थीहरूले पशुपतिनाथ क्षेत्र खचाखच भरिएको छ। पशुपतिनाथको चारैपट्टि क्षेत्रबाट यति बेला पंक्तिबद्ध गरेर दर्शनार्थीहरूलाई छिराउने काम भइरहेको छ। सयौंको संख्यामा स्वयंसेवक खटिएका छन् र त्यसै गरी हजारौंको संख्यामा नेपाल प्रहरी सशस्त्र प्रहरीले यहाँ सेवा दिइरहेका छन् र चारपट्टिबाट लाइन लगाएर दर्शनार्थीहरूलाई भित्र छिराउने प्रयत्न भइरहेका छौँ। हामीले देखिरहेको दृश्य पशुपतिनाथ क्षेत्रमा जम्मा भएका दर्शनार्थीहरू हो जो आस्था बोकेर भगवान शिवको पूजा आराधना गर्नका निम्ति पशुपतिनाथमा आइपुगेका छन्। शिवरात्रि भगवान शिवको सबैभन्दा मनपर्ने रातका रूपमा पुराणहरूमा उल्लेख गरिएको छ। यो रातहरूको 4 रातहरू मध्येको एक रात भनिन्छ शिवरात्रिलाई र यस शिवरात्रि शिवजीलाई सबैभन्दा मनपर्ने दिन भएकाले आज पशुपतिनाथ क्षेत्रमा आएर दर्शनार्थीहरूले शिवको पूजा आराधना र उपासना गर्छन्। हामीले देखिरहेको दृश्य पशुपतिनाथ क्षेत्र परिसरमा धेरै दर्शनार्थीहरू भित्र पशुपतिनाथमा आएर दर्शन गर्नका निम्ति यहाँ आएका छन् र पशुपतिनाथ क्षेत्रको चारै दिशाबाट एउटा दक्षिणपट्टि तिलगंगा क्षेत्रबाट त्यसै गरी उत्तरपट्टि गौरीघाट क्षेत्रबाट पश्चिममा मित्रपाकपट्टिबाट लगायत चारै दिशाबाट दर्शनार्थीहरू भित्र प्रवेश गरिरहेका छन्। पशुपति क्षेत्र विकास कोषले आजको शिवरात्रिलाई थप सभ्य बनाउनका निम्ति व्यवस्थित बनाउनका निम्ति र भव्य बनाउनका निम्ति ठूलो रकम खर्च गरेर यहाँ व्यवस्थापनको काम गरिरहेको छ। पशुपति क्षेत्र विकास कोषले लगभग 1 करोड खर्च गरेर पशुपतिको यो सबैभन्दा ठूलो पर्वलाई थप व्यवस्थित बनाउने प्रयत्न गरिरहेको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार 2500 प्रहरी नेपाल प्रहरी रहेको छ। त्यसगरी 2500 कै संख्यामा सशस्त्र प्रहरी छन् र सयौंको संख्यामा स्वयंसेवकहरू खटिएका छन्। त्यसै गरी यहाँ आउने दर्शनार्थीहरूलाई सहज रूपमा दर्शन गराउनका निमित्त र पंक्तिबद्ध भएर बसेका दर्शनार्थीहरूको सेवा गर्नका निमित्त दर्जनौं स्वयंसेवक संस्थाहरू पनि यहाँ आएर सेवा दिइरहेका छन् र त्यसै गरी पशुपति वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषले सफा सुग्घर बनाएको छ, रङ्गरोगन गरेको छ र त्यसै गरी विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा गेटहरूमा मन्दिरका गेटहरूमा र छिर्ने द्वारमा उज्यालो बनाइएको छ। भगवान शिवको पूजा आराधना गर्नका निम्ति आएका दर्शनार्थीहरूलाई पवित्र पाशुपत क्षेत्रमा सहज बनाउनका निम्ति पशुपति क्षेत्र विकास कोषले यो सेवा उपलब्ध गराएको हो र त्यसै गरी यहाँ यति बेला हामी पशुपति नाथ मन्दिरको मूलद्वार अगाडि बसेर यहाँको स्थितिबारे यहाँहरूलाई जानकारी गराइरहँदा यहाँ थुप्रै दर्शनार्थीहरूको ठूलो भिड लागेको छ। चारैपट्टिबाट आउने दर्शनार्थीहरूलाई चाहिँ व्यवस्थित बनाउनका निमित्त हम्मे परिरहेको हामीलाई पशुपति क्षेत्र विकास कोषले जनाएको छ। आज बिहानैदेखि बिहान 3:30 बजे पशुपतिनाथको ढोका मूल गेट खोले सँगसँगै दर्शनार्थीहरू ठूलो संख्यामा आइरहेका छन्। गौशाला वरिपरिको क्षेत्रमा सवारी साधन चल्न दिएको छैन भने त्यहाँ दर्शनार्थीहरूको ठूलो उपस्थिति रहेको छ। दर्शनार्थीहरूको आवत जावतले यहाँको वातावरणलाई एकदमै पवित्र बनाइदिएको छ। यो अर्थमा कि भगवान शिवको पूजा आराधना गर्नका निमित्त यहाँ आएका सर्वसाधारण दर्शनार्थीहरूले पवित्र पाशुपत क्षेत्रमा प्रवेश गर्नका निमित्त चारै दिशातिरबाट आफू पूजा आराधना गर्नका निमित्त पूजा सामग्री लिएर छिरिरहनु भएको छ, लाइन बसिरहनु भएको छ र पशुपति क्षेत्र विकास कोषले हरेक दर्शनार्थीलाई 1 घण्टाभित्र लाइन बस्न पर्ने 1 घण्टा मात्र लाइन बस्दामा मन्दिर दर्शन गर्न पाउने व्यवस्था गरेको छ र त्यसै गरी पशुपति क्षेत्र विकास कोषले यहाँ सङ्कलित रकम भेटीलाई व्यवस्थित किसिमले जम्मा गर्नका निमित्त यहाँ बैंक काउन्टरको व्यवस्था गरेको छ। बैंक काउन्टरबाट जम्मा भएका भेटीलाई चाहिँ बैंकिङ सिस्टमबाट जम्मा गर्ने उसले बताएको छ र त्यसै गरी छिटो दर्शन गर्न चाहने र लाइन बस्न नचाहने दर्शनार्थीका निम्ति 1000 रुपैयाँको विशेष पासको पनि व्यवस्था गरेको छ। पशुपति क्षेत्र विकास कोषले जनाए अनुसार अहिले यहाँ भएका
हरेक मन्दिर यहाँ भित्र रहेका पशुपतिनाथ भित्र रहेका हरेक मन्दिरहरूलाई सजावट गरिएको छ। सजावट गरिएको मन्दिरहरूमा आउने सर्वसाधारणहरूलाई सहज रूपमा यहाँ मन्दिर दर्शन गराउनका निमित्त र यहाँभन्दा बाहिर रहेका पशुपतिनाथ भित्र दर्शन नगर्ने र बाहिरै आएर परिक्रमा गरेर पशुपतिनाथलाई सम्झने र शिवको पूजा आराधना गर्ने दर्शनार्थीहरूलाई पनि उसले व्यवस्थित किसिमले यहाँ छिराइरहेको छ। र यहाँ अर्को आकर्षणको विषय भनेको पशुपति क्षेत्रमा साधु सन्तको रहने गर्छ। देश र विदेशबाट लगभग 3000 को संख्यामा साधु सन्त पशुपतिनाथमा आइपुगेको हामीलाई पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साधु सन्तहरूलाई पशुपति क्षेत्र विकास कोषले विभिन्न स्थानमा बसोबास गर्ने र खाना खुवाउने व्यवस्था मिलाएको छ भने यहाँ आउने अधिकांश साधु सन्तहरू यति बेला मन्दिरको विभिन्न भागमा भूभागमा मन्दिरमा बसेर अहिले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ। भगवान शिवको पूजा आराधना गरिरहनु भएको छ, उपासना गरिरहनु भएको छ र यहाँबाट अलि माथि गइसकेपछि श्लेषमान्तक वन लगायतका ठाउँमा प्रशस्त मात्रामा साधु सन्तहरू रहनु भएको छ। र त्यसै गरी काठमाडौँ लगायत देशका विभिन्न स्थानबाट आउने युवाहरू पशुपतिनाथको दर्शन सँगसँगै माथि पशुपति क्षेत्रमा गएर यहाँका विभिन्न दृश्य अवलोकन गर्नमा व्यस्त देखिन्छन्। हामीले यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। आज शिवरात्रिको अवसरमा पशुपति क्षेत्र विकास कोषले यहाँ सहज व्यवस्थापन गर्नका निमित्त ठुलो रकम खर्च गरेर लागेको छ। र आज शिवरात्रि भगवान शिवको सबैभन्दा मनपर्ने दिनका रूपमा पनि वर्णन गरिएको छ। भगवान सृष्टिकर्ता भगवान ब्रह्माले रुद्ररूपी महादेवलाई उत्पन्न गरेको दिनका रूपमा पनि आजको दिनलाई पुराणहरूमा उल्लेख गरिएको छ। र त्यसै गरी आजकै दिनमा भगवान शिवले तेस्रो नेत्रबाट ज्वाला निकालेर यो सृष्टिको संहार गर्नुहुन्छ भनेर पनि भनिएको छ। र त्यसै गरी भगवान शिवको सबैभन्दा मनपर्ने दिनका रूपमा फागुन कृष्ण चतुर्दशी भनेर भनिएको छ। र त्यही दिनका उपलक्ष्यमा आज शिवरात्रि पर्व रहेको हो। र शिवरात्रिमा भगवान शिवको पूजा आराधना गर्नुका साथै शिव भक्तहरूले विश्वभरका हिन्दूहरूले बिहानै नुहाएर स्नान गरेर चोखो भई भगवान शिवको पूजा आराधना गर्छन्। शिवलिङ्ग स्थापित गरेर शिवजीलाई मनपर्ने दुध धतुरो बेलपत्र लगायतका सामग्रीहरूले भगवान शिवको पूजा आराधना गर्छन्। र त्यसले भगवान शिवलाई भक्ति गर्ने भगवान शिवको आराधना गर्ने सबै भक्तजनहरूलाई मोक्ष मिल्छ भनेर भनिएको छ। त्यसैले पनि आजको दिनलाई विशेष महत्त्वका रूपमा लिइन्छ हिन्दू धर्ममा। र यो हिन्दू धर्मको पवित्र दिनहरू मध्येको एक शिवरात्रि अर्थात् महारात्रि पनि भन्ने गरिन्छ। कालरात्रि, मोहरात्रि, दारुणा जस्ता 4वटा रातहरू रहेका छन्। त्यो रातहरू मध्येको आजको रात हो। आजको रातमा जागराम बस्ने, आजको दिनमा भगवान शिवको पूजा आराधना गर्ने हरेक दर्शनार्थीलाई मुक्ति मिल्छ, हरेक दर्शनार्थी पवित्र हुन्छन् भन्ने पुराणहरूमा उल्लेख छ। त्यसै भएका कारणले पनि आज एउटा पशुपतिनाथ क्षेत्रमा एउटा धार्मिक महाउत्सवको आयोजना भएको छ। यो महाउत्सवलाई हामी तपाईलाई टेलिभिजनको पर्दा मार्फत साक्षात्कार गराइरहेका छौँ। यो महापर्व, यो महाउत्सवमा भगवान शिवको पूजा आराधना र उपासना गर्नका निम्ति खचाखच भरिएका छन् सर्वसाधारण दर्शनार्थीहरू राजधानीको पवित्र पाशुपत क्षेत्रमा। यो शिवरात्रिमा काठमाडौँको यस पशुपतिनाथ क्षेत्रमा नेपालबाट मात्र नभएर हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको मित्र राष्ट्र भारतबाट पनि हजारौंको संख्यामा दर्शनार्थीहरू यहाँ आएका छन्। हामीले दृश्यमा देखिरहे जस्तो दर्शनार्थीहरूले खचाखच भरिएको यो पशुपतिनाथ क्षेत्र, यसको वरिपरि चाबहिलदेखि यता गौशालासम्म र त्यसै गरी गौरीघाट, पिङ्गला स्थान लगायतका सबै क्षेत्रमा दर्शनार्थीहरू खचाखच भरिएका छन्। पशुपतिनाथ क्षेत्रभित्र कोही दर्शनार्थीहरू मन्दिरमा दर्शन गर्नका निम्ति पङ्क्तिबद्ध छन् भने कोही भने विभिन्न ठाउँमा बसेर पूजा सामग्री तयार पार्ने धुनमा छन्। त्यसै गरी बाहिर विदेशदेखि आएका भक्तजनहरू पशुपतिनाथ क्षेत्रभित्र विभिन्न यहाँ स्वयंसेवक संस्थाहरू छन्। स्वयंसेवक संस्थाहरू
भएको ठाउँमा बसेर आफ्नो पूजा सामग्री तयार पार्दै हुनुहुन्छ। स्वयंसेवक संस्थाहरूले यहाँ लाइनमा बस्ने सर्वसाधारण दर्शनार्थीहरूलाई सहज किसिमले मन्दिर दर्शन गर्न सजिलो होस्, मन्दिर दर्शन गराउनका निमित्त उनीहरूले विभिन्न खाले सेवा प्रदान गरिरहेका छन्। चिया खुवाइरहेका छन्, पानी खुवाइरहेका छन् र त्यसै गरी विभिन्न मानवलाई गर्नुपर्ने एउटा सामाजिक सेवाको भूमिका निर्वाह गरिरहेका छन्। साधु सन्तहरूलाई विभिन्न स्वयंसेवक संस्थाहरूले खुवाइरहेका छन् र त्यसै गरी यहाँ पशुपति क्षेत्र विकास कोषले गरेको व्यवस्थापनबारे हामीले कुरा गरिसकेका छौँ। पशुपति क्षेत्र विकास कोषले गएका वर्षहरूभन्दा थप व्यवस्थित बनाउनका निमित्त यस वर्ष पशुपतिनाथ क्षेत्रलाई थप रङरोगन गरेको छ, सुन्दर बनाएको छ। यहाँका देवलहरू पार्टीहरूलाई रङरोगन गरेर सफा बनाएको छ, साधु सन्तहरूलाई बस्ने व्यवस्था मिलाएको छ र त्यसै गरी मन्दिरको रकम जुन सङ्कलन हुन्छ, भेटी सङ्कलन हुन्छ, त्यसलाई थप पारदर्शी बनाउनका निम्ति बैंक काउन्टरको व्यवस्था गरेको छ। यहाँ आउने दर्शनार्थीहरूलाई सहज रूपमा यहाँ आएर मन्दिर दर्शन गर्नका निमित्त यहाँ बैंक काउन्टरको व्यवस्था सँगसँगै एटिएमको पनि व्यवस्था गरेको छ। त्यसले दर्शनार्थीहरूलाई थप सुरक्षित महसुस गराइदिएको छ। दर्शनार्थीहरू यहाँ आएका दर्शनार्थीहरूले पनि हामीसँग कुरा गर्ने सवालमा बिहानीदेखि मन्दिर आएर दर्शन गर्दा विभिन्न संस्थाहरूले सहयोग गरेको मन्दिर पंक्तिबद्ध भएर बसेका सर्वसाधारणहरूको एउटा सदा सहायतापूर्ण व्यवहार यहाँ बसेका स्वयंसेवकले पशुपति क्षेत्र विकास कोषले सुरक्षाकर्मीहरूले दिइरहेको बताएका छन्। महाशिवरात्रिका अवसरमा यहाँ आएका दर्शनार्थीहरूको भनाइ त्यस्तै रहेको छ। त्यसै गरी पशुपति क्षेत्र विकास कोषले यस पालाको शिवरात्रिलाई थप व्यवस्थित बनाउनका निमित्त भनेर विभिन्न नयाँ कामहरू थालेको छ। नयाँ कामहरूको मतलब विभिन्न मन्दिरका गेटहरूमा फुलले सजावट गरेको छ, त्यसै गरी रङ्गरोगन गरेको छ र सरसफाइ गर्नका निमित्त ठुलो सङ्ख्यामा मानिसहरूलाई राखेको छ। हाम्रा बीचमा केही सर्वसाधारणहरू हुनुहुन्छ यहाँ दर्शनका निमित्त आउनु भएको, म उहाँसँग कुरा गर्न चाहन्छु। तपाईँको शुभ नाम भन्दिन न? म पदम पण्डित। कहाँदेखि आउनुभयो? म कञ्चनपुरबाट हो। अनि आज शिवरात्रि, शिवको सबैभन्दा मनपर्ने दिन, यहाँ शिवलाई पूजा आराधना गर्नका निम्ति के उद्देश्य बोकेर आउनु भएको? अब सिद्धनाथ बैजनाथले नेपालको संविधान बनाओस्, यसमा स्थिर शान्ति होस्, देशमा भगवानले सुबुद्धि सबैलाई एउटा स्थायी शान्ति भएर देशवासीहरूलाई सबैलाई चाहिँ समृद्ध बनाओस्। हुन्छ, हस्, धन्यवाद। तपाईँको शुभ नाम भनिदिनुहोस्? मेरो नाम करणजङ बहादुर सिंह। कहाँदेखि आउनुभयो तपाईँ? बझाङदेखि। अनि आज शिवरात्रिमा यो पवित्र पाशुपत क्षेत्रमा आउनु भएको छ, यहाँ के चाहनुहुन्छ? शिवजीले के पुर्याइदिउन् जस्तो लाग्छ? शिवजीले सबैको रक्षा गरोस्, यही नै मेरो शुभकामना हुनु। सबैलाई राम्रो होस्, शान्ति होस् देशमा, त्यही नै। हुन्छ, हस्, धन्यवाद। तपाईँको शुभ नाम भन्दिनुहोस्? मेरो शुभ नाम चाहिँ विश्व रावल हो। तपाईँ बझाङदेखि आउनुभयो? म बझाङदेखि आएको हो। तपाईँ चाहिँ आज शिवरात्रिको यो पावन दिनमा के चाहनुहुन्छ? शिवजीसँग के माग्नुहुन्छ? शिवले यो राष्ट्रको चाहिँ कल्याण गरून्, देशवासी जनताको चाहिँ रक्षा गरून् र अहिले लगत्तै हुन गइरहेको संविधान बनाओस् भन्ने चाहन्छु। हुन्छ, धन्यवाद। हामीले दर्शनार्थीहरूसँग कुरा गरिरहेका छौँ। उनीहरूले आज शिवरात्रिको यस दिनमा शिवालय, यो ठुलो शिवालय, महान शिवालय पशुपत क्षेत्रमा आएर शिवजीसँग यो कामना गर्नु भएको छ कि यो देशमा अस्थिर रूपले रहेको राजनीतिक व्यवस्थालाई थप स्थिरता प्रदान गरून् भगवानले र देशमा धेरै वर्षदेखि बन्न नसकेको नयाँ संविधान बन्नका निम्ति आशीर्वाद प्रदान गरून् र देशमा संविधान बनोस् र शान्ति स्थापना होस् भन्ने कामना गरेका छन् विभिन्न दर्शनार्थीहरूले। र हामी र यो दृश्यहरूसँग हामी तपाईँलाई साक्षात्कार गराइरहेका छौँ पशुपति क्षेत्रमा। र हामीले देख्न सक्छौँ पशुपतिनाथ मन्दिरको यो मूलद्वार र यहाँ रहेका सर्वसाधारणहरू हातमा पूजा सरदम लिएका छन् र त्यसै गरी भगवान शिवको पूजा आराधना गर्नका निमित्त यहाँ एकत्रित भएका छन्। देश र विदेशबाट महिला, पुरुष, बालबालिका, वृद्ध सबै यहाँ उल्लासमय किसिमले यहाँ सहभागी भएका छन्। एउटा हर्षका साथ, एउटा उल्लासका साथ र एउटा भगवान भक्तिको भावसहित यहाँ आएका छन्। उनीहरूले शिवजीसँग विभिन्न हामीले दर्शनार्थीहरूसँग कुरा गरे अनुसार उनीहरूले भगवान शिवको यस पवित्र दिनबाट त्यही अपेक्षा गरेका छन् कि देशमा शान्ति होस्, देशमा समृद्धि होस् र देशमा सुशासन होस्। यो शिवरात्रिमा उनीहरूले यही मागेका छन्। कतिले आफ्नो परिवारको कल्याण मागेका छन्, आफ्ना बालबालिकाको समृद्धि मागेका छन्, आफ्नो बालबालिकाको शिक्षामा उन्नति मागेका छन् र परिवारमा शान्ति मागेका छन्। भगवान शिवजी
आराध्य देव पशुपतिनाथमा विराजमान हुनुहुन्छ। यो विश्वरूपा महादेवको यो स्वरूपलाई नेपालमा पुजिने परम्परा रहेको छ, नेपालमा मात्रै यो पाशुपत क्षेत्रमा। र यो दृश्यहरू सबै यहाँ जुन पशुपतिनाथमा देखिएका छन्, हामी ती दृश्यहरूसँग यहाँलाई साक्षात्कार गराइरहेका छौँ। सम्पूर्ण हिन्दूहरूकै ठुलो महान चाहिँ आस्था छ, त्यही आस्थाको एउटा उपज हो यो। यत्र हजारौँ मान्छे आज राति 12-1 बजेदेखि नै पशुपतिनाथका वरिपरिका ग्रामीण क्षेत्रदेखि लिएर सहरका देशका विभिन्न कुनाबाट भक्तजनहरू त्यही आस्थाको कारणले गर्दा यहाँ आइरहेका छन्। र पशुपति विकास कोषले हरेक वर्षमा अघिल्लो वर्षमा भन्दा केही सुधारजनक कामहरू गर्दै आइरहेको छ। जस्तो लाइन बस्ने क्रममा, स्वास्थ्य उपचारको क्रममा, भोलिन्टियरहरूको कुरामा पनि एकदमै राम्रो छ। र यो कुराहरूलाई भित्र कस्तो अवस्था छ भन्ने कुराहरू चाहिँ यहाँहरू जस्तै चाहिँ मिडियाले चाहिँ बाहिर लगिदिएर आम मान्छेलाई एकदमै राम्रो अनुभूति भएको छ यो साल। धन्यवाद। दर्शकबिन, पशुपतिनाथको दर्शन गर्न महाशिवरात्रि पर्वको यो अवसरमा दर्शन गर्न विभिन्न देशका करिब 5000 भन्दा बढी सन्त साधु यहाँ आउनु भएको पनि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। र पशुपति क्षेत्र विकास कोषले जनाए अनुसार भगवान शिवको प्रसादको रूपमा भनेर प्रयोग गरिने, सेवन गर्ने धजुरो टाइपको भाङहरूलाई पनि निषेध गर्ने कोसिस गरिरहेको छ पशुपति क्षेत्र विकास कोषले। र केही व्यक्तिहरू नियन्त्रणमा पनि लिइसकेको छ। यहाँको सुरक्षा व्यवस्था कायम गर्न पशुपति क्षेत्र विकासले राम्रो गरेको पनि दर्शनार्थीहरूले बताइरहेका छन्। नमस्ते। नमस्ते। कहाँबाट आउनुभयो? म जोरपाटीबाट, काठमाडौँ जोरपाटीबाट आएको। दर्शन गर्न कतिको लाइनमा कुर्नु पर्यो? दर्शन गर्न हरेक वर्ष हामी यो चाहिँ कस्तो छ भने अघि पछि नआउने, तर शिवरात्रिको दिनमा चाहिँ हामी व्यस्तताको बावजुद पनि पशुपतिनाथमा दर्शन गर्न आउँछौँ। अनि आज चाहिँ कमसेकम 2.5-3 घन्टा जति चाहिँ यो चाबेलबाट हामी लाइनमा बसेको भर्खर हामी आइपुगेका छौँ म्याडम। धन्यवाद। नमस्ते। नमस्ते। हजुर, भगवान शिवको व्रत बस्नु भएको? हजुर। अविवाहित हुनुहुन्छ? अविवाहितहरूले के को लागि भगवान शिवको व्रत बस्ने गर्छन्? अविवाहितहरूले अब आफूलाई राम्रो श्रीमान पाउनको लागि पनि व्रत बस्छन्। हजुर, विश्वास लाग्छ भगवान शिवको व्रत बस्यो भने राम्रो वर पाइन्छ भन्ने कुरामा? पहिलादेखि अब यो विश्वासमै भएर आइरहेको छ, त्यसले सबैले विश्वासै मानिरहेको छ नि, त्यसले विश्वास लाग्छ मलाई। नमस्ते। शिव भगवानको व्रत श्रीमानको आयु लामो होस्, राम्रो होस् भनेर बसिन्छ, आफ्नो जिउको लागि राम्रो होस् भनेर बसिन्छ। आफ्नो पतिको दीर्घायुको लागि पनि विवाहित महिलाहरूले बस्ने गर्छन्। के कामना गर्नुभयो भगवान शिवसँग आज? राम्रो होस्, श्रीमानको आयु लामो होस्, आफ्नो पनि राम्रो होस्, छोराछोरी सबैलाई राम्रो होस् भनेर व्रत बसे। धन्यवाद। दर्शक बिन, हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ पवित्र पाशुपत क्षेत्रबाट महाशिवरात्रि पर्वको अवसरमा। श्रद्धालु भक्तजनहरूले बताए अनुसार पनि लाइनमा बस्न सहज छ। यदि तपाईँहरू घरमै बस्नु भएको छ, सुरक्षा व्यवस्थाको स्थिति लिएर लाइनमा धेरै कुर्नुपर्छ भन्ने कुराले चिन्तित भएर घरमै बस्नु भएको छ भने पनि पशुपतिनाथको दर्शन गर्न त्यति असहज छैन। तपाईँहरूले पनि आएर भगवान शिव दर्शन गर्न सक्नुहुन्छ यो पवित्र पर्वको अवसरमा। यहाँ एकजना अर्को श्रद्धालु भक्तजन पनि हुनुहुन्छ। नमस्ते। नमस्ते। भगवान शिवप्रति तपाईँको आस्था के छ? म भगवानपट्टि सम्पूर्ण हाम्रो त्यतिको देवदेवपट्टि म आस्था राख्छु, म आस्था गर्छु होइन। आस्था राख्नुपर्छ हाम्रो हामी सबै हिन्दूहरूले। अनि हामी अब यो पशुपतिमा त अब सबैजना हामी हिन्दू नारीहरू सबै सम्पूर्ण नारी आउँछ, तर यो पुरानो रूढिवादी चाहिँ छुटाउनु पर्छ। याद छ तपाईँलाई के रूढिवादी? नाङ्गा ढोका चाहिँ उभिएर तपाईँ हामीले कति असहज हुन्छ होइन? यो पुरानो चाहिँ रूढिवादी यति हटाइनु पर्यो। मैले पनि धेरै यसमा बोलेको छु, यो रूढिवादी हटाउनु पर्यो। नाङ्गा बाबा अब यो पुरानो चलन राख्नु हुँदैन। जब नाङ्गा बाबाहरू चाहिँ हामी सबै दाजुभाइ सबै आउँछन्, असहज हुन्छ नि त। अहिले ढोका 2 जना उभिरहेको छ, पहिला अब त के कमी छ, अझ पनि अर्को साल चाहिँ सम्पूर्ण हटाइनु पर्छ। नाङ्गा बाबा ढोका यसरी हामी महिलाहरू राख्नु चाहिँ राम्रो होइन। हामी यसमा पनि हरेक चोटि यसमा बोल्छौँ, तर यस्तो तरिका अब चाहिँ हामी 2127 मा आइसकेको छौँ। अब यस्तो तरिकाले चाहिँ यो चाहिँ गर्नु हुँदैन। धन्यवाद।
मेरो पनि त्यही विचार छ। उहाँ मेरो दिदी हो, नमस्कार। अनि अब बस्नुपर्छ उनीहरूलाई छुट्टै एउटा हो, अब परम्परा मान्नु छ भने एउटा छुट्टै स्थान दिनुपर्छ उहाँहरूलाई। उहाँहरू पनि आउनु नपाउने भन्ने होइन, भए पनि यस्तो महिला दिदीबहिनीहरू गरे हाम्रो लागि अलिकति सहज व्यक्ति त्यो गर्दा अलिकति हामीलाई नराम्रो मनमा चाहिँ लागेको छ। धन्यवाद। दर्शकबिन, हामी पवित्र पाशुपत क्षेत्र परिसरबाट महाशिवरात्रि पर्वको यो प्रत्यक्ष प्रसारणमा रहेका छौँ। यहाँहरूले माउन्टेन टेलिभिजन र भक्ति दर्शन टेलिभिजनबाट यो महाशिवरात्रि पर्वको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। बिहानैदेखि पशुपतिनाथ मन्दिरका 4वटै ढोका खुल्ला गरिएका छन्, 4वटा लाइनको व्यवस्था गरिएको छ। 5000 भन्दा बढी विभिन्न निकायका सुरक्षाकर्मीहरूलाई श्रद्धालु भक्तजनहरूको सुरक्षाका लागि भनेर तैनात गरिएको छ भने सहयोगको संख्यामा स्वयंसेवकहरू पनि परिचालन गरिरहेका छन्। त्यसै गरी स्वास्थ्य शिविरहरूको पनि व्यवस्था गरिएको छ र लाइनमा 1 घण्टा 1.5 घण्टा भन्दा बढी कुर्नु नपर्ने अवस्था रहेको भनेर श्रद्धालु भक्तजनहरूले बताइरहेका छन्। धार्मिक आस्थाका साथ विश्वभरिका हिन्दू धर्मावलम्बीले मनाउने यो शिवरात्रि पर्वको अवसरमा विश्वभरिकै भगवान शिवको मन्दिरका लागि पनि विशेष केन्द्रबिन्दु नै रहेको छ पशुपतिनाथ मन्दिरलाई। त्यस कारणले पनि नेपाल भारत लगायत तेस्रो मुलुकबाट सहित गरी आज लाखौं श्रद्धालु भक्तजनहरूले भगवान शिवको पशुपतिनाथ मन्दिरमा आएर दर्शन गर्ने अपेक्षा पशुपति क्षेत्र विकास कोषले गरेको छ र श्रद्धालु भक्तजनहरू आएर हर्षोल्लासपूर्वक पूजा गरेर भगवान शिवको दर्शन गरेर फर्किरहेको अवस्था छ। यति बेला भगवान शिवको दर्शनको लागि लाइनमा कुरिरहेका यहाँहरू देख्न सक्नुहुन्छ। 4वटा लाइनको व्यवस्था गरिरहेको छ र भगवान शिवको आराधना गर्नाले आज भगवान शिवप्रति आस्था राखेर निर्जल व्रत बसेर भगवान शिवको प्रिय वस्तु दूध धतुरो लगायतका वस्तु अर्पण गर्ने, बेलपत्र चढाउने हो भने भगवान शिव प्रसन्न भई भगवानले सुख शान्ति दिने, मनोकामना पूरा गर्ने पनि धार्मिक विश्वास रहेको छ र यही विश्वासका साथ लाखौं श्रद्धालु भक्तजनहरू भगवान शिवको दर्शनका लागि पशुपति क्षेत्र परिसरमा पशुपतिनाथ मन्दिरको यो परिसरमा आइरहेका छन्। यो हामी यति बेला पशुपतिनाथको मूल गेटमा रहेका छौँ। यहाँहरू यो भिड देख्न सक्नुहुन्छ। श्रद्धालु भक्तजनहरू भगवान शिवको दर्शनका लागि आएका यहाँ केही श्रद्धालु भक्तजनहरू हुनुहुन्छ। नमस्ते। कहाँबाट आउनुभयो? कति उभिनु भयो लाइनमा? 2 घण्टा। तपाईँ विवाहित जस्तो देखिनुहुन्छ, के माग्नु भयो भगवान शिवसँग? तपाईँको आशा के छ भगवान शिव प्रति? राम्रो हो, त्यही हो नि घरको मान्छेलाई, त्यही अरू के माग्ने। नमस्ते। नमस्ते। हामी सिकदाबाट हो नि। के माग्नु भयो भगवान शिवसँग? भगवानसँग आस्था विश्वास हो माग्ने भन्ने कुरा। त्यस्तै हिन्दू परम्परा हाम्रो पहिलाको संस्कृति होइन, हिन्दू राष्ट्रिय देवतालाई हामी पुज्छौँ नि त, उहाँप्रति आस्था विश्वासले चाहिँ म यहाँ श्रद्धाका साथ पूजा गर्न र उहाँ दर्शन गर्न आएको। दर्शकबिन, हामी यो प्रत्यक्ष प्रसारणमा रहेका छौँ। विभिन्न श्रद्धालु भक्तजनहरूले आफ्नो तरिकाले भगवान शिवप्रतिको आस्था प्रकट गरिरहेका छन्। केही श्रद्धालु भक्तजनहरूले भगवान शिवसँग नेपालको राजनीतिको बारेमा पनि राजनीतिक निकास मिलोस्, नेताहरूमा सद्बुद्धि पलाओस् भनेर कामना गरेको भनेर पनि भनिरहेका छन् भने केही श्रद्धालु भक्तजनहरूले आफ्नो राष्ट्रको लागि पनि कामना गर्नु भएको छ भने केही श्रद्धालु भक्तजनहरूले आफ्नो श्रीमान, आफ्नो पारिवारिक सुख समृद्धि र राष्ट्रकै सुख समृद्धिको कामना गरिरहेका छन्। दर्शकबिन, हामी माउन्टेन टेलिभिजन र भक्ति दर्शन टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा रहेका छौँ र यो प्रत्यक्ष प्रसारणको क्रम आज बेलुकीसम्म जारी रहनेछ। यहाँलाई अघि पनि जानकारी गराइसके पशुपतिनाथ मन्दिरको दर्शन गर्न यहाँ पनि घरमा बसेर हेरिरहनु भएको छ। सुरक्षाको व्यवस्था, सुरक्षा अवस्था र यहाँको लाइनमा कुर्नुपर्ने अवस्था लिएर पशुपति आउन डराइरहनु भएको छ भने तपाईँहरूले सोचे जस्तो छैन, सहज तरिकाले पशुपतिनाथको दर्शन गरेर आउन सकिन्छ। र यो प्रत्यक्ष प्रसारणलाई मुख्य प्रायोजन गरिएको छ एनआइसी एसिया। एनआइसी एसियाले शैक्षिक संस्था, वृद्ध अपाङ्गता भएका बाल बालिकाहरूका लागि पनि विभिन्न सहयोग गर्दै आएको छ।
त्यस्तै अर्को मुख्य प्रायोजक रहेको छ बीडीसी, गोपाल सुप इन्डस्ट्री, भिसिरियस डिटर्जेन्ट र प्रभुमणि ट्रान्सपोर्ट प्रायोजक रहेका छन् भने सहयोग प्रायोजक रहेको छ एटी कार्पेट र सहयोगी संस्थाहरू रहेका छन् सोना सिमेन्ट, सगरमाथा इन्सुरेन्स, ओखती साबुन, श्रीहरि इन्डस्ट्री, शिवम सिमेन्ट, सुमेरु ग्रुप, ग्लोबल IMF ब्याङ्कले हामीलाई यो प्रत्यक्ष प्रसारणको लागि सहयोग गरेका छन्। यो माउन्टेन टेलिभिजन र भक्ति दर्शन टेलिभिजनबाट एकसाथ भइरहेको पवित्र पाशुपत क्षेत्रबाट महाशिवरात्रि पर्वको अवसरमा भइरहेको प्रत्यक्ष प्रसारणको श्रृङ्खला जारी रहनेछ। आज बेलुकीसम्म हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। यसपछि प्रत्यक्ष प्रसारणका साथ सहकर्मी सुदीप गेवाली का साथ प्रत्यक्ष प्रसारण यहाँले हेर्न सक्नुहुनेछ। अहिलेलाई पालो भएको छ विश्रामको। आज महाशिवरात्रि पर्व मनाइँदै पशुपतिनाथ मन्दिर सहित त्यसैभरको शिवालयमा दर्शनार्थीको घुइँचो। 7 लाख बढी भक्तजनले पशुपतिनाथको दर्शन गर्ने अनुमान। दर्शकवृन्द, तपाईलाई फेरि पनि स्वागत छ यो प्रत्यक्ष प्रसारण विशेषमा। पवित्र पाशुपत क्षेत्रमा रहेर हामी बिहानैदेखि यो प्रत्यक्ष प्रसारणको क्रमलाई जोडिरहेका छौँ र यो क्रम निरन्तर आज बेलुकीसम्म रहनेछ र निरन्तर यहाँका अपडेटहरू हामी गराउनेछौँ। यहाँ शिवरात्रिको धार्मिक महत्त्व के हो, सांस्कृतिक महत्त्व के हो, यस विषयमा हामीले जानकारी गराउनेछौँ, विज्ञहरूसँग कुराकानी गर्नेछौँ र दर्शनार्थीसँग कुराकानी गरिरहेका छौँ। र म सुदीप गेवाली दिने क्रममा रहेको छ दर्शकवृन्द। र भर्खरै मात्र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर गोविन्द टण्डनले आज पहिलोपटक यो अहिले पूजाआजा कसरी भइरहेको छ र मन्दिर प्राङ्गणभित्र पहल कस्तो छ त्यसबारेमा भर्खरै मात्र अवलोकन पनि गरिसक्नु भएको छ। खास गरी चतुर्दशीको यो पवित्र दिनमा देवादिदेव महादेवको पूजा आराधना गर्ने गरिन्छ र आजको दिनलाई विशेष गरी महाशिवरात्रि भन्ने गरिन्छ र खास गरी प्रत्येक त्रयोदशी अस्ताउँदा र चतुर्दशी तिथि वातमा खास गरी महादेवको प्रिय तिथि हो भनेर पनि भन्ने गरिन्छ र त्यस दिनलाई नै शिवरात्रि भनेर पनि शास्त्रमा उल्लेख गरेको हामी पाउन सकिन्छ। तर आजकै दिनमा एउटा शास्त्रीय मान्यता अनुसार शेषमान्तक वन यो पाशुपत क्षेत्रमा रहेको छ। जुन हामीले मन्दिर देखिरहेका छौँ, मन्दिर पछाडिको जुन भाग रहेको छ त्यो परिसरलाई हामीले शेषमान्तक वन भनेर भन्ने गरिन्छ र त्यही शेषमान्तक वनमा मृगरूप शिव पार्वतीको आज चतुर्दशीकै दिनमा भेट भएको थियो र शिव पार्वतीमा फेरि रूप बदल्नु भएको थियो र त्यही एउटा अविस्मरणीय दिन भनौँ या त्यही एउटा महत्त्वपूर्ण दिनको सम्झनामा सम्पूर्ण हिन्दूहरूले आजको दिनलाई महाशिवरात्रि भनेर मनाउने गरेका छन्। र यसै क्रममा एकैछिन म शिवरात्रिको सांस्कृतिक महत्त्व के छ, धार्मिक महत्त्व के छ यसतर्फ हामीहरू लाग्दैछौँ र यसका लागि कुराकानी गर्नको लागि अहिले हामीसँग हुनुहुन्छ डाक्टर स्वामी तिलक चैतन्य, जो हिन्दू शास्त्रका एउटा विज्ञ पनि हुनुहुन्छ। डाक्टर स्वामी तिलक चैतन्य हामीसँग हुनुहुन्छ। एकैछिन उहाँसँग हामीले यो पर्वको सांस्कृतिक महत्त्वको परिदृश्यमा रहेर हामी एकैछिन कुराकानी गर्छौँ। स्वामी डाक्टर साहब, स्वागत छ। भक्ति दर्शन र माउन्टेनमा अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ, तपाईँलाई धेरै धेरै स्वागत गर्छौँ। धन्यवाद। र खासमा एउटा शिवरात्रि भनिएको छ र म सुरुमा यो तपाईसँग यो जिज्ञासा राख्छु कि शिवरात्रि र महाशिवरात्रिमा फरक के छ र आजको दिन महाशिवरात्रि किन रहन गयो? धन्यवाद हजुरलाई, राम्रो प्रश्न गर्नुभएको छ। र आज शिवरात्रिको दिन हो
र हामीले शिवरात्रि किन मनाउँदछौँ भन्ने खालको एउटा ऐतिहासिक प्रश्न गर्नुभएको छ। र शिवरात्रि कतिपय साधारण व्यक्तिहरूलाई शिवको जन्मदिन भन्ने खालको धारणा मनमा लागेको हुन्छ, तर शिवको जन्मदिन नभएर शिवलिङ्गको जन्मदिन हो आज। र त्यसै गरी शिव पार्वतीको विवाह भएको दिन हो आज। र शिवलिङ्गको जन्मदिन चाहिँ कसरी भयो, म त्यसको लागि अलिकति त्यसको इतिहास भन्न चाहन्छु। र दक्ष प्रजापतिका 27वटी कन्या थिए। ती 27वटी कन्यालाई दक्ष प्रजापतिले चन्द्रमालाई दिए, विवाह गरिदिए। र त्यसमध्ये एउटी कन्या जसको नाम हो रोहिणी, रोहिणीलाई चाहिँ चन्द्रमाले धेरै माया गर्न थाले, प्यारो गर्न थाले। र अरू दिदीबहिनीहरू साह्रै दुखी भएर आफ्ना बुवासँग गएर भन्न थाले कि तपाईँले हामी 27वटीलाई नै दिनुभएको हो, तर रोहिणीलाई मात्रै माया गर्नुहुन्छ, हामीलाई हेर्नु नै हुन्न भनेर दुखेसो पोखेको हुनाले दक्ष प्रजापतिले चन्द्रमालाई श्राप दिनुभयो। श्राप दिनुभयो कि तिम्रो तेज नष्ट होस्, समाप्त होस् भनेर। र तुरन्त चन्द्रमाको तेज समाप्त भयो र उहाँ पृथ्वीलोकको भारतवर्षमा आउनुभयो। भारतवर्षको पनि पश्चिमको गुजरातको पल्लो छेउ जसलाई आज प्रभास क्षेत्र भनिन्छ, प्रभास क्षेत्रमा चन्द्रमा आएर समुद्रको बालुवामा पलाटी मारेर बस्नुभयो। र हतार हतार बालुवाकै एउटा शिवलिङ्ग जस्तो, बालुवाको थुप्रो जस्तो पारेर शिवलिङ्ग हो भनेर उहाँले महामृत्युञ्जयको पाठ गर्न थाल्नुभयो, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर। र त्यो पाठ गर्दा गर्दै भगवान शङ्कर प्रकट भएर आउनुभयो। प्रकट भएर आएर उहाँले 3टा वरदान दिनुहुन्छ, 3वटा वरदान दिनुहुन्छ। एउटा वरदान थियो कि तपाईँले बनाएको यो लिङ्गमा म ज्योति रूपले बस्दछु र यो ज्योतिर्लिङ्गको चाहिँ आजदेखि प्रारम्भ हुनेछ र 12 ज्योतिर्लिङ्गको पहिलो ज्योतिर्लिङ्ग यो हुनेछ। र पहिलो ज्योतिर्लिङ्ग यसरी सोमनाथमा प्रभास क्षेत्रमा पाएको हामीले पाउँदछौँ र अरू 11वटा ज्योतिर्लिङ्ग पछि स्थापना भए। र यतापट्टि एउटा यो वरदान भयो। अर्को वरदान के हो त भन्दा, तपाईँले रात्रिमा मेरो आराधना गरेको हुनाले आजको दिनलाई शिवरात्रि भनेर प्रसिद्ध हुनेछ, यो दोस्रो वरदान दिनुभयो। र तेस्रो वरदान चाहिँ के थियो त भन्दाखेरि, तपाईँको तेज नष्ट होस् भनेर मैले श्राप दिएको थिएँ, अथवा दक्ष प्रजापतिले श्राप दिनुभएको थियो, तर त्यो तेज चाहिँ 15-15 दिनमा अप एन्ड डाउन हुनेछ, कम बेस हुनेछ र त्यसलाई शुक्ल पक्ष र कृष्ण पक्षका नामले जानिनेछ भनेर उहाँले आशीर्वाद दिनुभयो। त्यही अनुरूप आज हामी शिवरात्रि भनेर मान्दछौँ। र खासमा हाम्रो जुन यो पशुपतिनाथको देश नेपाल भनेर पनि चिनिन्छ, सम्पूर्ण विश्वले नै चिन्ने पनि गर्दछ। र यो महाशिवरात्रिमा खास गरी विश्वभरका हिन्दूहरूको एउटा प्रमुख तीर्थको केन्द्र बन्ने गर्छ यो पशुपतिनाथ जुन अहिले हामी रहेका छौँ। र शिवरात्रिसँग त्यस्तो विशेष अरूभन्दा बढी महत्त्व यो क्षेत्रले राख्ने हो के हो? र साँच्चै नै हो, किनभनेदेखि राष्ट्रदेव हुनुपर्दछ। आज विश्वको कुनै पनि देशमा एउटा एउटा आस्था लिएर नै अगाडि बढेको हामी देख्दछौँ। भनेदेखि नेपाल राष्ट्र प्रारम्भदेखि नै शिवमाथि श्रद्धा गरेर शिवको देश भनेर चिनिएको छ र शिवको महिमा संसारभरि नै हुनुपर्दछ। आज संसारको कुना कुनामा हामीले शिवलिङ्ग देखिरहेका छौँ। अमेरिका भयो, युरोप भयो, जहाँ पनि हामीले शिवलिङ्ग अथवा शिवको मन्दिर जहाँ पनि हामीले देखिराखेका छौँ। भनेदेखि शिवको महत्त्व नै हाम्रो संस्कृतिको महत्त्व हो, शिवको महत्त्व नै हाम्रो संस्कारको महत्त्व हो, शिवजीको महत्त्व नै हामीहरूको धर्मग्रन्थको महत्त्व हो। जस्तो व्याकरण शास्त्रको प्रारम्भ नै शिवबाट भएको छ र व्याकरण शास्त्रमा सर्वप्रथम 14 सूत्र छन् भनेदेखि ती 14 सूत्र पनि शिवको डमरुबाट प्रकट भएको छ। नृता अवसाने नटराज राजो ननाद ढक्काम नवपञ्चवारम उद्धर्तु कामा सनकादि सिद्धा नेतद विमर्शे शिवसूत्र जालम भनेर 14वटा सूत्रको प्रारम्भ पनि भगवान शिवको डमरुबाट भएको छ। र शिव साह्रै चाँडो खुसी हुने देवता भएको हुनाले आज संसारका जति पनि हामी हिन्दू धर्मावलम्बीहरू छौँ शिवप्रति धेरै नै आकर्षित छौँ र उहाँको पूजा गर्ने तरिका पनि साह्रै सजिलो छ। एउटा मात्र पानी चढाइदियो, मात्र बेलपत्र चढाइदियो भनेदेखि शिव खुसी हुनुहुन्छ। अरू धेरै पूजाको सामग्री पनि लिइरहनु पर्दैन, मात्र फुल चढाउँदाखेरि बेलपत्र चढाउँदा उहाँ खुसी हुनुहुन्छ र चाँडै खुसी भएर अरू सबै 9 ग्रहहरू पनि शिवको पूजा गर्दा शान्त हुनुहुन्छ। शनिको पीडा छ भनेदेखि शिवको पूजाले शनि
को प्रकोप शान्त हुन्छ, अरू ग्रहको पनि प्रकोप शान्त हुन्छ र शिवको आराधनाबाट हामी मनोकामना सिद्ध गर्न सक्दछौँ। र तपाईँले मोहरात्रि, जुन मोहरात्रि भनेर भन्ने गरिन्छ, शिवरात्रिको एक रातलाई मोहरात्रि भनिन्छ, यो मोहरात्रिको सम्बन्धमा थोरै कुरा बताइदिनु न। र मोहरात्रिको सम्बन्धमा त्यति धेरै बेला अनुभव छैन, तर पनि हामीले यही नै जान्नु पर्दछ कि शिवजीको जुन श्रद्धासँगले जुन पूजा गरिन्छ र श्रद्धासँगले पूजा गर्नु र उहाँलाई खुसी पार्नु, त्यो मलाई लाग्दछ एउटा नाम हो र उहाँको पूजा गर्नु नै छ योभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्दछ। जस्तै मैले अहिलेको पुस्ताको कुरा गरौँ, जस्तै अहिलेको जुन नव पुस्ता रहेको छ, एउटा शिवजीले बिक्स भाङ खाने, धतुरो सेवन गर्ने, एउटा बाघको छाला ओढेर हिँड्ने, खरानी घच्ने, यस्तो खालको चाहिँ एउटा सामान्य अर्थमा एउटा व्याख्या गरिन्छ। यसभित्रको धार्मिक महत्त्व, त्यसले त्यो वैज्ञानिक पक्ष त्यहाँ कतिको जोडिएको छ र खासमा त्यो विशेषता चाहिँ के रहन गएको छ शास्त्रीय मान्यतामा? र साँच्चै कुरा हो, किनभने शिवजीले मसान घाटमा बस्नु त्यो एउटा वैराग्यको प्रतीक हो र उहाँ मसान घाटमा बस्नुहुन्छ, त्यसको अर्थ हो हामी सबै एक दिन मसान घाटमा पुगेर नै हामी शान्त हुन्छौँ। हामी जतिसुकै मसान घाटदेखि डराए तापनि अन्तिम समयमा हरिया बाँसमा बाँधेर त्यो मसान घाटमा पुर्याएर हामीलाई जलाउँदछन् भनेदेखि भगवान शिव पहिला नै गएर त्यहाँ बस्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ त्यस ठाउँदेखि डराओ, त्यो एक दिन जाने ठाउँ हो र आफ्नो मृत्यु सधैँभरि याद रहोस् भन्ने हिसाबले नै उहाँले आफ्ना गलामा सापको माला पनि लगाउनु भएको हो र मसान घाटमा बस्नु उहाँले एउटा वैराग्यको प्रतीकको शिक्षा दिनुभएको हो। त्यसै गरी भाङ चढाउने जहाँको प्रश्न छ, भाङ चढाउने त्यो चाहिँ एउटा परम्परा भइआएको छ। मलाई लाग्दछ भगवान शङ्कर वैष्णवानाम यथा शम्भु भनिन्छ, वैष्णवहरूमा महान हुनुहुन्छ, भगवान श्रीकृष्णको अनन्य भक्त हुनुहुन्छ भने उहाँले भाङ खाने एउटा प्रथा चलेको मात्रै हो। उहाँले, मलाई लाग्दछ उहाँले भाङ खानुहुन्न, तर एउटा परम्परा चलेको हुनाले शिवजीलाई चढाएर नै खाउँ, खानेवालाले चढाएर प्रसाद बनाएर खाउँ भनेको हुनाले त्यो चढाएर खाने परम्परा बसेको हो। वास्तवमा भगवान शङ्करले भाङ चाहिँ खानुहुन्न, यो कुरो साँचो हो। डाक्टर तिलक चैतन्यजी धेरै धेरै धन्यवाद महत्त्वपूर्ण संवादको लागि र मलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामीले यो पवित्र पाशुपत क्षेत्रबाट यो प्रत्यक्ष प्रसारको क्रमलाई हामीले जोडिरहेका छौँ र भर्खरै मात्र डाक्टर तिलक चैतन्यसँग हामीले कुराकानी गरौँ। र दर्शकबिन, अहिले माउन्टेन टेलिभिजन र भक्ति दर्शन टेलिभिजन मार्फत यो प्रत्यक्ष प्रसारण भइरहेको पनि म यहाँबाट अवगत गराउन चाहन्छु र म फेरि पनि भन्छु, हामी यो पवित्र पाशुपत क्षेत्रमा छौँ जुन शिवजीको जुन महत्त्वपूर्ण शिवलिङ्ग रहेको छ त्यसको समीपमा रहेका छौँ र भगवान महाराधिदेव देवादिदेव महादेवको कृपा तपाईँ हामी सबैमा मिलिरहोस्, हामी यो पनि कामना गर्दछौँ दर्शकवृन्द। र यत्तिकैमा विज्ञहरूसँग हामीले कुराकानीको क्रमलाई हामीले निरन्तरता दिइरहेका छौँ। भर्खरै मात्र यो शिवरात्रिको सांस्कृतिक महत्त्व के छ र महादेवको स्वरूप के कस्तो रहेको छ र आफैमा शिवरात्रिको लागि यो पाशुपत क्षेत्रको महत्त्व पछाडिको कारण चाहिँ के रहन गएको हो शास्त्रीय मान्यतामा, यस सम्बन्धमा यसअघि कुराकानी गरेका थियौँ। र अबको क्रममा एकजना विज्ञ हुनुहुन्छ, उहाँ हाम्रो यहाँको पाहुना हुनुहुन्छ, उहाँसँग म एकैछिन कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई हाम्रो यो विशेष प्रत्यक्ष प्रसारण। धन्यवाद। सुरुमा तपाईँले आफ्नै मुखबाट आफ्नो परिचय दिनु होला। मेरो परिचय हो शान्ति बाबा, मेरो नाम बिहार खड्का हो, म खड्का परिवारमा जन्मिएको हुँ र म चाहिँ अहिले शाकाहारी छु। 20-25 वर्षदेखि म शिवको आराधना गर्दै आएको छु र म शिवको आराधना गर्दै सकेपछि मलाई शान्ति प्राप्ति भयो। तपाईँ 20-25 वर्षबाट एउटा शिव भक्त हुनुहुन्छ, शिवको आराधना गरिराख्नु भएको छ र तपाईँ यो बताइदिनुहोस् कि शिव भक्तिमा लागे यो 20 वर्षको अनुभवमा मलाई शान्ति प्राप्ति भएको छ। सबभन्दा हामी चाहिँ आहार विहारबाट मुक्ति पाउनुपर्छ, बोली वचनबाट मुक्ति पाउनुपर्छ, स्वच्छ हुनुपर्छ, सत्य बोल्नुपर्छ, सत्य नै शिव हुन्। सत्य बोल्यो भनेपछि शान्ति प्राप्ति हुन्छ। त्यसो भएको हुनाले हामी शिव प्राप्तिको लागि सबभन्दा पहिले हामीहरू चाहिँ शान्तिको लागि सत्य बोल्नु पर्दछ, सत्य बोल्नु पर्दछ। सत्य बोल्ने प्रेरणा चाहिँ कहाँबाट आउँदो रहेछ? त्यो सत्य बोल्ने प्रेरणा चाहिँ तपाईँको शिव भक्तिमा लाग्यो भनेपछि आफै त्यो शिव मतलब सत्य बोल्ने प्रेरणाहरू आफ्नो आत्माबाट जागेर आउँछ। र तपाईँले भक्तिको क्रममा चाहिँ दिनहुँ चाहिँ तपाईँको एउटा दिनचर्या कसरी बित्ने गर्छ त्यो पनि अलिकति बताइदिनु। क्रममा म 5 बजे उठ्ने गर्छु, बिहान 5 बजे उठेर आफ्नो योगाहरू गर्छु। योगाहरू गरिसकेपछि म आफ्नो चाहिँ स्नान गर्छु।
त्यसपछि म आफ्नो चाहिँ जाप गर्छु, शिव जाप गर्छु अनि मेरो 1 घन्टा चाहिँ म चाहिँ शिवको आराधना गर्छु। र आज तपाईँले पशुपतिनाथको दर्शन गरिसक्नुभयो? मैले गरिसकेँ। र एउटा तपाईँले भनिदिनुहोस् कि भित्रको माहौल चाहिँ तपाईँले कस्तो पाउनुभयो? मन्दिरभित्रको माहौल गत सालभन्दा अहिले साह्रै राम्रो छ, एकदम शान्ति छ, छिटो छ, शान्तिपूर्ण छ, साह्रै खुसी लाग्छ मलाई। र तपाईँको केही अहिले हाम्रा लाखौँ दर्शकवृन्दहरूले अहिले हेरिराख्नु भएको छ, यो पवित्र पाशुपत क्षेत्रमा रहेर भर्खरै मात्र पशुपतिको दर्शन गरेर फर्किसक्नु भएको छ, तपाईँको आफ्नो सन्देश केही छ? मेरो सन्देश के छ भनेपछि यो पावन अवसरमा शुभकामना छ, सबैलाई शान्ति प्राप्ति होस्, यो देशमा संसारमा मानव जातिमा शान्ति होस्, मेरो शुभकामना यही छ। कोटि कोटि मेरो शुभकामना छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति, ओम नमः शिवाय। ओम नमः शिवाय। धन्यवाद। दर्शकबिन, हामीले भर्खरै मात्र कुराकानी गरेका छौँ विभिन्न व्यक्तिहरूसँग, शिव भक्तहरूसँग जो अध्यात्म क्षेत्रमा लागिसक्नु भएको छ। र म एकैछिन दर्शकवृन्द यहाँको व्यवस्थापकीय पक्षको कुरा गर्न चाहन्छु अन्त्यमा। र भर्खरै मात्र भित्र प्रवेश गरेर आउनुभएका एकजना भक्तजनसँग हामीले कुराकानी गऱ्यौँ र विगतका वर्षहरूभन्दा यतिन्जेलसम्म निकै प्रभावकारी रूपमा चुस्त दुरुस्त रूपमा व्यवस्थापकीय पक्ष अगाडि बढिरहेको जानकारी हामीले पाएका छौँ। प्रत्यक्ष प्रसारको क्रम जारी छ। एकैछिन विश्रामको पालो भएको छ। विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ। एकैछिन हामी ब्रेकतर्फ लाग्छौँ।